नमस्कार ट्रस्टले शेर्पाखबर.com को शेर्पा खबर टिभीमा यहाँहरूलाई स्वागत छ। आज हामी एकजना फरक पात्रसँग विविध विषयमा विशेष गरी राजनैतिक विषयमा कुराकानी गर्नको लागि यहाँ उपस्थित भइरहेका छौँ। मसँग यति बेला जनता समाजवादी पार्टी प्रदेश नम्बर 1 को सदस्य, युवा नेता तथा त्योभन्दा अगाडि उहाँको परिचय चर्चित कलाकार, समाजसेवी भनेर पनि उहाँलाई चिनिन्छ। उहाँ हुनुहुन्छ ओखलढुङ्गा जिल्ला खिचडेमा गाउँपालिकाका गम्बु शेर्पा। यहाँलाई स्वागत छ। सँगै अभिवादन। जय मातृभूमि। तपाईँ एउटा सफल कलाकार र समाज सेवामा पनि चिनिन्छ। हजुर। नाम त तपाईँले चाहिँ विश्वभरि नै चलाइरहनै भएको छ। यो बिचमा तपाईँ एक्कासी चाहिँ कुनै राजनीतिक पार्टी मार्फत फेरि चाहिँ हुमिनु भएको छ, फेरि समाज सेवाको अर्को रूपमा तपाईँ आउनुभएको छ। आफ्नो नाम जति उचाइमा पुगिरहेको छ त्यसबाट सन्तुष्टि नमिलेर हो अथवा चाहिँ अरू नै केही कारण छ यसरी राजनीतिक पार्टीमा आबद्ध हुन? सर्वप्रथम शेर्पा खबर टेलिभिजन हेरिरहनुभएका तमाम नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबै नेपाली मनमुटुमा स्वीकार्नुहोस्। सँगै अभिवादन। जय मातृभूमि। र त्यसैले यो सेटिस्फ्याक्सनको कुरा भनेको त सेटिस्फ्याक्सन कतिमा लिने भन्ने कुराहरू आउँछ होला। अब म चाहिँ नै विगतमा समाजसेवी भनेर चिनिएला, कलाकार त म हुने, कलाकारलाई राजनीति के नै फरक पर्छ र होइन। तर म आफ्नो राजनीतिक क्यारियरमा चाहिँ समाजसेवीको चाहिँ नाम जोड्न चाहन्न। समाजसेवा मैले त्यो बेला म अर्कै पाटोमा मैले जुन मेरो मनले गरे हो र त्यसलाई म राजनीतिमा ल्याउन चाहन्न। सो अहिले चाहिँ म चाहिँ तपाईँले विभिन्नमा होमिनु भन्नुभयो। अब कलाकारिता मेरो पेसन थियो। त्योभन्दा पहिला कलाकारिताबाटै मैले चाहिँ आफ्नो दुःख व्यक्त गर्ने र आफ्नो खुसीको कुराहरू पनि श्रोतामाझ सुनाउनु पाउने एउटा माध्यम लागेर मैले कलाको एउटा राम्रो विद्यार्थी बन्ने कोसिस गरेँ गएको 25 वर्ष। अनि समाजसेवा त त्यही हो, तपाईँको जब जब देशलाई दुख्छ डेफिनेटली तपाईँ हामीलाई दुख्नै पर्छ। त्यसमा पनि गइरहेको आफ्नो जन्म जिल्लालाई सम्झिँदो रहेछ। यद्यपि मैले समाजसेवा गर्दाखेरि ओखलढुङ्गालाई मात्र केन्द्रबिन्दु मैले बनाएको छैन। सिन्धुपाल्चोक यता तपाईँको चाहिँ गएर गोर्खा, त्यसै गरी चाहिँ विभिन्न ठाउँमा जस्तो अब दृष्टिबिन साथीहरू, अपङ्ग साथीहरूलाई म प्रायः प्रायोरिटी दिन्छु होइन। अनि खास गरी टुरा बालबालिकालाई। तर यो कुरा चाहिँ यो कुराको चाहिँ म यता पोलिटिकलमा गाभ्न चाहन्न। र पोलिटिकलमा तपाईँले अहिले किन यसरी आउनुभयो भन्ने कुराहरू चाहिँ पोलिटिकल नै एउटा चाहिँ यस्तो खालको चाहिँ नै शक्ति हो जसले तपाईँले चाहेको विकास गर्न सक्छ। जो तपाईँले नसक्ने कुराहरू चाहिँ पोलिटिकल माध्यमबाट दबिएका वर्गीय साथीहरू चाहिँ नै थिचोमिचोमा पारिएका आमा बुवा, स्टुडेन्टहरूको लाइफ, स्वास्थ्यको कुरा, शिक्षाको कुराहरू चाहिँ पोलिटिकलबाट नै गर्न सक्ने भएको कारणले गर्दाखेरि र पोलिटिकल मेरो इन्ट्रेस्टको विषय पनि भयो। त्यो कारणले गर्दाखेरि म आज यहाँ छु। तपाईँको अलिकति चाहिँ राजनीतिक इतिहास बताइदिनुहोस्। त्यसो भए राजनीतिक इतिहास त म तपाईँको योभन्दा 4 महिना जति अगाडिसम्म चाहिँ अब अरू जस्तै अब तपाईँको नेपालमा अरू कुनै विकल्प पार्टी नै आएन। कि त एमाले हुनुपर्ने कि त काङ्ग्रेस हुनुपर्ने, अनि बिचमा माओवादी भएको थियो। अब अहिले त अब नेकपा भयो के अरे होइन। चाहिँ कुनै काङ्ग्रेस हुँदाखेरि म पनि 2 मा 1 म पनि नजिक थिएँ। 23-24 वर्ष सेवा गरेँ। सेवा चाहिँ अब त्यो पार्टीमा लागेका साथीहरूलाई सेवा गरेँ कि उहाँहरूले हाम्रो गाउँ ठाउँ हाम्रो देशलाई बनाउन हिँड्नुभएको नेताहरू हो। उहाँ नेताहरूलाई सेवा गर्नुपर्छ, नेताहरूलाई सहयोग गर्नुपर्छ भन्ने हिसाबले गरेँ। त्यसो गरिरहँदाखेरि खासै भने जस्तो रिजल्ट आउन सकेन होइन। र अहिले म जनता समाजवादी पार्टीमा चाहिँ तपाईँको अहिलेको 21औं शताब्दीको चाहिँ एउटा चाहिँ स्ट्रङ वैकल्पिक शक्तिको रूपमा जुन उदाएको यो पार्टी छ, अहिले राष्ट्रको तेस्रो पार्टी, राष्ट्रिय पार्टी, यो पार्टीमा चाहिँ म छु। र हिजोसम्म चाहिँ अब कोही न कोही त भइहाल्छ। म पनि अब त्यो नजाने गाउँको बाटो नसोध्नु भने जस्तै थियो कुनैमा। तर अब उपरान्त जबसम्म मेरो लिडरहरूले त्यो विधान र चाहिँ तपाईँको चाहिँ घोषणापत्रमा लेखिएको कुराहरू जबसम्म उहाँहरूले पालना त्यो अनुसारले गर्छ तबसम्म लागि म जनता समाजवादी पार्टीमा छु। अब अलिकति बुनागत रूपमा जस्तै 5वटा बुनामा पुरानो भनिएका काङ्ग्रेस, एमाले अथवा नेकपा भनौँ र अहिले चाहिँ वैकल्पिक शक्ति भनिएको जनता समाजवादी पार्टी, हजुर,
बिचमा के फरक पाउनुभयो कुनै 5 वटा बुँदामा बुँदागत रूपमा भन्नुपर्दा 5 वटा कुरामा भन्नुपर्दाखेरि तपाईको यसमा चाहिँ पहिचान सहितको संहिता नम्बर 1, नम्बर 2 प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली नम्बर 2, नम्बर 3 समानुपातिक समावेशीको कुराहरू छ। समावेशीको कुरा त कांग्रेस एमाले उठा तर उहाँहरूको समावेशिता र यसको समावेशिता चाहिँ फरक छ, त्यो भयो। तपाईको चाहिँ नम्बर 4 चाहिँ तपाईको 10+1 प्रदेश विच इज एकदमै राम्रो छ र यदि यो हुन सक्यो भने नेपालमा पोलिटिकल स्थिति फरएभरको लागि हुन्छ भन्ने मेरो बुझाइ छ। र 5 नम्बर चाहिँ युवा, यसले आफ्नो एरियामा आफै गर्न र आफ्नो चाहिँ युवाहरूलाई कसरी बिल्ड गर्ने भन्ने कुरो ओपन स्पेस दिएको छ। त्यसो त्यति मात्र भने मैले तपाईँलाई 5 वटा कुरा चाहिँ अहिले चाहिँ अब म पुरानो पार्टीको चाहिँ म भन्न चाहन्न, यो सबैलाई थाहा भएको कुरा हो, सुन्दा अक्क हुन्छ होइन, किन म पनि धेरै त्यो 23-24 वर्ष त्यहाँ रुमालेर बसेको हुँ र म आज मलाई फिल तपाईँसँग बसिराख्दाखेरि र जनता समाजवादी पार्टीको एउटा चाहिँ कार्यकर्ता भएर तपाईँसँग चाहिँ यसरी यो शेर्पा खबर टेलिभिजनमा बोलिराख्दाखेरि मलाई गर्व महसुस भएको छ। आई बी प्राउड, किनभने यो भिजनहरू जुन मैले 17-18 वर्ष अमेरिकातिर बसेर आएँ, अब यो संहिता के हो, पहिचान के हो हैन, यो समानुपातिक समावेशिता, यो प्रत्यक्ष राष्ट्रपति निर्वाचन प्रणालीको कुराहरू चाहिँ मलाई मन पर्यो टु बी अनेस्ट। त्यसरी आएको। अब हामी नेपाली जनता चाहिँ कुनै न कुनै रूपमा सङ्घर्षरत नै छौँ। राणाको बेलामा प्रजातन्त्रको लागि भनेर सङ्घर्ष गर्नु पर्यो, प्रजातन्त्र स्थापना भयो, फेरि पञ्चायत आयो होइन, पञ्चायतपछि फेरि बहुदलको लागि भने फेरि सङ्घर्ष गर्नु पर्यो। बहुदलीय व्यवस्था थियो, अब त्यहाँ चाहिँ त्यो पनि चाहिँ उचित भएन भनेर शस्त्र युद्धमा पनि नेपाली जनता रोमिए। त्यसले पनि पुगेन, 62-63 को जनआन्दोलन पनि भयो होइन, त्यहाँबाट पनि परिवर्तनहरू भए, संविधान सभाको चुनाव पनि भयो, 2 पटक संविधान सभाको चुनाव भएर अहिले मुलुकमा संविधान पनि जारी भएको अवस्था छ। यहाँसम्म सङ्घर्षै भएर आइरहेको छ। अब अहिले फेरि जनता समाजवादी पार्टीको नामबाट अहिले पनि जनताहरू सङ्घर्षमा छन्, आदिवासी जनजातिहरू, मधेसी, शिल्पी, पीडित वर्गहरू सङ्घर्षमा छन् होइन। अब यो कुन लेभलमा पुगेर चाहिँ जनताले सन्तुष्टि प्राप्त गर्छ अथवा चाहिँ यो पाउनलाई नम्बर 1 अब हाम्रो पार्टीको माग भनेको नेपालको संविधानलाई संशोधन गर्नु पर्यो। जस्तो उहाँहरूले भन्नुभएको छ धर्मनिरपेक्षता, धर्मनिरपेक्षता लेखेर मात्र भएन, त्यो व्यवहारमा उतारिनु पर्यो। सँगसँगै अब हाम्रो चाहिँ 10+1 को कुराहरू छ, हामीलाई त्यो नभए हुँदैन। 10 प्रदेश + 1 चाहिँ यहाँ तपाईँको अल्पसङ्ख्यक समुदायको साथीहरूको लागि 10+1 भने हामी लिएका छौँ। 10+1 को कुरा र प्रत्यक्ष निर्वाचन, यो हाम्रो 5 वटा मेन मुद्दाहरू चाहिँ त्यो चाहिँ इम्प्लिमेन्ट भएपछि र त्यसलाई कानुनमा आए पछाडि चाहिँ मात्रै चाहिँ तपाईँको चाहिँ नेपालमा पोलिटिकल स्थिर हुन्छ र सबैको पहिचान सुनिश्चित हुन्छ, सबैको भाषा, धर्म, कला, संस्कृति सबैको सुनिश्चित हुन्छ, सबैलाई सम्मानित हुन्छ। त्यसपछि सबै जनताहरू चाहिँ आफ्नो आफ्नो क्षेत्रबाट विकास गर्नमा लाग्छन् भन्ने चाहिँ प्रश्न छ। यो भए पछाडि चाहिँ तपाईँको यो चाहिँ हुन्छन् र यो अहिलेको यो संविधान चाहिँ तपाईँको एक प्रकारको यो आर्मी लागू गरेर ल्याएको संविधान, बन्दुक देखाएर ल्याएको संविधान चाहिँ त्यो चाहिँ अब अघि तपाईँले भन्नुभयो, जनजातिहरूले भन्नुभयो यो गलत छ। तपाईँले गएकै तपाईँको चाहिँ संविधान दिवसको दिनमा तपाईँ हेर्नुहुन्छ भने विरोध गर्नेमा हाम्रा चाहिँ खसारे समुदायको साथीहरू बढी हुनुहुन्थ्यो। यसले न महिलालाई समेटेको छ, न यसले न शिल्पी समुदायलाई समेटेको छ, न यसले चाहिँ तपाईँको चाहिँ वृद्ध बुवा आमाहरूको चाहिँ रिटायरमेन्टको सुनिश्चित नै गरेको छ। यसमा धेरै कुराहरू छ। हुन त अब सबै कुराहरू पर्फेक्ट एकचोटि हुँदैन, बिस्तारै हुँदै जाने हो। तर यो चाहिँ अहिले यो पहिचानलाई मास्ने खालको सरकारको जुन नीति र जुन व्यवहार देखिरहेछ विच इज यो चाहिँ राम्रो होइन र चाहिँ यसको लागि र अहिले यो तपाईँलाई यो भनिराख्दाखेरि म चाहिँ मधेसका हाम्रो दाजुभाइहरूको लागि शेर्पा खबर टेलिभिजनबाट एकदम सल्युट गर्न चाहन्छु कि हाम्रा मधेसका दाजुभाइहरूले कयौँ 100औं माथिका दाजुभाइहरूले हामीले सडकमा ओर्लेर उहाँहरूले चाहिँ ज्यान सहित नफालिकन चाहिँ त्यो चाहिँ यो संविधान सभामा चाहिँ तपाईँको चाहिँ यो संविधानमा चाहिँ धर्मनिरपेक्षता र संहिता लेखिएको थिएन र जुन प्रकारले उहाँहरूको ज्यान गुमाएर उहाँहरूले चाहिँ लडेर जुन संहिता र यो धर्मनिरपेक्षता लेखाउनु भयो, उहाँहरूको लागि सल्युट गर्न चाहन्छु। र आज त्यसैको परिणाम हो हामी एउटा गाउँपालिकामा 40-50 करोडसम्म विकास बजेट गइरहेछ। तर अब कुरा यति मात्र हो कि त्यो चाहिँ कता कता कसरी गरिरहेछ भन्ने कुरा अलग कुरा भयो। यो कुराले गर्दा यति मात्र भन्न चाहन्छु।
तपाईँले अब यो ठ्याक्कै चाहिँ बजेटसँग लगेर जोड्नुभयो। म तीबाट अलिकति उठाउन चाहन्छु। तपाईँले विभिन्न अन्तर्वार्तामा पनि भनिरहनु भएको छ कि म भूगोलमा गएर राजनीति गर्छु, मेरो आफ्नो चाहिँ क्षेत्रलाई बनाउँछु भन्नुभएको छ। ठ्याक्कै तपाईँ पुग्ने बित्तिकै हुने कुरा चाहिँ के, अपेक्षा जनताले के राख्ने र तपाईँ जाने बित्तिकै हुन्छ भनेर कसरी विश्वास गर्ने? अब यो त यस्तो हो, अब अहिले नेपालमा कस्तो भने नेताको कुरा विश्वास नगर्ने चाहिँ अब वातावरण बनाएको छ होइन। तर म चाहिँ तपाईँको टेलिभिजन मार्फत सबैलाई विनम्र अनुरोध गर्दै विश्वास दिलाउन चाहन्छु कि एकचोटि विश्वास गर्नुहोस् कि हामी युवाहरूले गर्न सक्छौँ भनेर। र म चाहिँ धेरै ठुलो कुरा त गर्दिनँ। मैले 17-18 वर्षमा यो जुन अमेरिकामा बसेर मैले महसुस गरेको र देखेको र हल्का भोगेर नै आएको त्यो प्र्याक्टिस चाहिँ, जब देश विकासको चाहिँ तपाईँको उठान सुरुवात चाहिँ शिक्षाबाट हुन्छ र मान्छेको सेफ्टीनेस चाहिँ स्वास्थ्यबाट हुन्छ र शिक्षा र स्वास्थ्यबाट चाहिँ म विकासको सुरुवात गर्छु। अब यो शिक्षा भनिरहँदाखेरि तपाईँलाई डेफिनेटली तपाईँको कसरी गर्नुहुन्छ भनेर तपाईँले सोध्नु खोज्नु भएको होला। अब यस्तो छ, जस्तो अहिले मैले कुरा गरिरहनु पर्दाखेरि चाहिँ म चाहिँ ओखलढुङ्गा जिल्लाको, डेफिनेटली मैले आफ्नै जिल्लाको बारेमा सोच्नुपर्छ पहिले, र जिल्लामाथि पनि गएर फेरि मैले आफ्नो गाउँपालिका मेरो आफू जन्मेर हुर्केको पाखा पखिरोलाई सम्झिनु पर्ने हुन्छ, त्यहाँको भौगोलिकसँगको कुरा गर्नुपर्ने हुन्छ होला होइन। अब जस्तो तपाईँलाई म एउटा उदाहरण दिउँ, हाम्रो चाहिँ ओखलढुङ्गा जिल्लामा चाहिँ एउटा मात्रै नगरपालिका छ जुन चाहिँ सिद्धिचौर नगरपालिका। त्यहाँ चाहिँ तपाईँको 53वटा सरकारी स्कुल छ, 9वटा बोर्डिङ छ होइन, र तपाईँ 62वटा स्कुल छ। त्यहाँ चाहिँ तपाईँको 167 जना चाहिँ सरकारी टिचरहरू छन् भने तपाईँको लगभग 47 जना जति चाहिँ विभिन्न राहतहरूबाट पढाउने टिचरहरू हुनुहुन्छ। अब तपाईँको टेलिभिजन मार्फत म यति मात्र हिन्स दिन चाहन्छु कि 27,000 जनसङ्ख्या भएको नगरपालिकामा अनि 62वटा मात्रै निजी र सरकारी गरेर 62वटा मात्रै चाहिँ शिक्षाको पाठशालाहरू छन् होइन। हुन त यद्यपि त्यहाँ एउटा कलेज पनि छ, तर अब बुझ्नुपर्ने कुरा चाहिँ कहाँतिर के छ भने तपाईँको त्यो 108 जना टिचर चाहिँ डिभाइड बाई 62वटा स्कुललाई गर्दाखेरि 3 जना पनि पुग्दैन क्या तपाईँ होइन। अब त्यो 3 जना पनि एउटा स्कुलमा नपुगे पछाडि त तपाईँले अझ के पनि बुझ्नुपर्छ भने त्यहाँ 9वटा त तपाईँको चाहिँ निजी स्कुल छ। निजी स्कुलमा त तपाईँको अब चार्ज गरेर राख्ने हो, त्यहाँ त एउटा मेनु सिस्टम हुन्छ। डेफिनेटली निजीवटा स्कुलमा त तपाईँको 8-9वटा टिचर त भइ नै हाल्छ। ल 9 त्यहाँ 27वटा चाहिँ 9-9वटा टिचर भयो भने 27वटा निकालिदियो भने बाँकी त तपाईँको 147मा त अझ हामीलाई त्यहाँ त पुगेन। घर त एउटा सरकारी स्कुलमा तपाईँको 2 जना पनि चाहिँ तपाईँको चाहिँ टिचर पुग्दैन एउटा स्कुलमा डिभाइड गर्ने हो भने। अब यसरी चाहिँ तपाईँको कसरी चाहिँ शिक्षालाई हाम्रो युवाहरूलाई कसरी हामीले शिक्षित गराउन सक्छौँ होइन। जस्तो तपाईँको होल ओखलढुङ्गामै तपाईँको चाहिँ हेर्नुहुन्छ भने तपाईँको क्याम्पस जम्मा 7वटा छ होइन। त्यो 7वटा क्याम्पसको चाहिँ अब तपाईँको चाहिँ त्यो पनि तपाईँको भौगोलिक भेग छ। जस्तो अब यता रगनीमा एउटा, रामपुर होइन, अब यो चाहिँ उता रगनी, यता चाहिँ तपाईँको चाहिँ अब ओखलढुङ्गा भइहाल्यो, रुम्जाटार भइहाल्यो, रामपुर भइहाल्यो, यस्तो गरेर जम्मा 7वटा क्याम्पसहरू छन्। अब शिक्षाको नीति चाहिँ मेन जस्तो लाग्छ मलाई कि शिक्षा जस्तो आज हाम्रा जिल्लावासी साथीहरू र गाउँपालिकाका दाजुभाइ दिदीबहिनीहरू कि सरकारी स्कुलको चाहिँ एजुकेसन चाहिँ लास्टै विक भएको कारणले गर्दाखेरि चाहिँ काठमाडौँमा आएर एउटा कोठा बाली लिएर चाउमिन होटल चियापान गरेर भए पनि आफ्नो बच्चाहरूको शिक्षाको लागि आज आफ्नो जग्गा बाँझो राखेर आज काठमाडौँमा आएर बसिराख्नु परेको छ। यो त कारण शिक्षाले हो नि त होइन। यदि तपाईँले चाहिँ त्यहाँ चाहिँ तपाईँको त्यो 62वटा स्कुलमा चाहिँ एटलिस्ट पनि एउटा स्कुलमा राम्रो योग्यतासहित प्राप्त गरेको छ तपाईँको प्रत्येक विषयमा विज्ञ भएको साथीहरू, एउटा गुरुआमाहरू चाहिँ तपाईँको चाहिँ एटलिस्ट एउटा स्कुलमा चाहिँ नै 7 जना मात्रै टिचर 7वटा विषय पढाइन्छ नि त। ल एटलिस्ट ठिक 5 जना मात्रै भयो भने पनि र त्यसको शिक्षाको नीति राम्रो ल्याइदियो भने, जस्तो पहिला हामीलाई तपाईँको पढाउने बेला र अहिलेको स्कुलको पढाउने बेला धेरै फरक छ होइन। अब अहिले चाहिँ जहाँ चाहिँ तपाईँको चाहिँ यो प्राइभेट स्कुलसँग कम्पेयर गरेर पनि होला अलिकति
नपिट्ने, अलिकति बच्चालाई बढी माया गर्ने, अलिकति चाहिँ एजुकेसनभन्दा पनि बढी खेलतिर ध्यान दिने भन्ने खालको कुराहरू पनि आएको छन्। यद्यपि यो कुराहरू बालबालिकालाई राम्रो हो, किनभने उनीहरूलाई टर्चर गरेर पढ्नु हुँदैन। तर तपाईँ सम्झिनुहोस्, तपाईँको चाहिँ होल ओखलढुङ्गा जिल्लाभित्रमा तपाईँको 331वटा चाहिँ स्कुल छ, सरकारी स्कुल। 331वटा सरकारी स्कुलमा तपाईँको जम्मा 835जना मात्रै सरकारी तलब खाने पर्मानेन्ट टिचर छ, स्थायी शिक्षकहरू छन् जम्मा 835जना। अब तपाईँको 33वटा चाहिँ प्राइभेट बोर्डिङहरू छ। अब 33 र 361 गर्दा 364 स्कुल भयो। अब त्यसमा चाहिँ तपाईँको 245जना टिचर चाहिँ विभिन्न राहतहरूबाट के सङ्घ संस्थाहरूले, विभिन्न व्यक्तिहरूले चाहिँ दिएर चाहिँ अस्थायी जागिर खाएर बिचरा चाहिँ पढाउनु पर्ने अवस्था छ। अनि तपाईँको त्यो ओभरहोल 364वटा जिल्लाभरिको स्कुललाई तपाईँको चाहिँ यतापट्टि चाहिँ 245 चाहिँ राहतबाट चल्ने गुरुआमाहरू र उता चाहिँ तपाईँको चाहिँ 835जना चाहिँ सरकारी तलब खाने गुरुआमाहरू डिभाइड गर्दा 1080जना हुन्छ। 1080 डिभाइड बाई तपाईँको चाहिँ 364 स्कुल गर्दा 2जना 3.5जना पनि पुगेन। अब यो कुरालाई चाहिँ म चाहिँ चेन्जेस गर्न चाहन्छु, किनभने डेफिनेटली हामीले के गर्नुपर्ने होइन, जो तपाईँको शिक्षाको नीति छ त्यसलाई अलिक स्ट्रङली बनाइदिने र पर्याप्त गुरुआहरूलाई चाहिँ तपाईँको चाहिँ पर्मानेन्टली त्यहीँ राखेर पढ्ने गरिदिने, त्यसको वाच डगको काम गर्ने र बच्चाहरूलाई सही एजुकेसन पाउनु पऱ्यो होइन। त्यो खालको हिसाबले चाहिँ मेरो चाहिँ फर्स्ट प्रायोरिटी एजुकेसन यसरी स्टेन्ड गर्ने मेरो प्लान छ कि ताकि हामी सबै त्यो अझ तपाईँको म त के भन्छु भने ओखलढुङ्गामा तपाईँको 1,48,835जना कि 22जना चाहिँ जनसङ्ख्या छ टोटली होइन। अब तपाईँको त्यसमध्येमा तपाईँको अब यो हाम्रो चाहिँ मानसिकता अलिकति कम भएको दाजुभाइ दिदीबहिनी पढाउने स्कुल पनि जम्मा 2टा मात्र छ होइन। त्यसको पनि हालत तपाईँलाई थाहा होला बढी मलाई भन्दा पनि होइन। अब मैले चाहिँ राम्रोसँगले चाहिँ प्रत्यक्ष भोग्नु भएको छ, तर मैले हेरेको छु भौगोलिक हिसाबले पनि त्यहाँ न अपाङ्ग साथी चाहिँ विद्यार्थीहरू पढाउनेको एक्सेस छ, न दृष्टिबिन विद्यार्थीहरूलाई पढ्नु पाउने एउटा एक्सेस छ होइन। यस्तो कुराहरू छन्। अनि तपाईँको चाहिँ अब 1,48,000 तपाईँको चाहिँ 875जना जनसङ्ख्या भएको ठाउँमा तपाईँ जम्मा चाहिँ 1080जना मात्रै गुरुआमाहरू, त्यो पनि तपाईँको सरकारले जागिर खुवाउनु नसकेर 245भन्दा विभिन्न सङ्घ संस्थाले चाहिँ गुरुआमाहरू पाल्नुपर्ने अवस्थामा हामीले कस्तो खालको शिक्षा चाहिँ हाम्रो बच्चाहरूले लिँदैछ भन्ने कुराहरू हामीले लाटो बुवा आमाले पनि कुरा बुझ्नुपर्ने कुराहरू छ। जबसम्म जनता युवा ग्रोइङ जेनेरेसन चाहिँ एकदमै शिक्षित हुँदैन तबसम्म त्यसले चाहिँ न बोल्नु जान्दछ, न हिँड्न जान्दछ, न लाउनै जान्दछ, त्यो हरेक कुराहरूबाट उहाँहरू वञ्चित हुन्छ। त्यो भइसकेपछि तपाईँको टोल कहिले सुध्रिँदैन, गाउँ सहर जिल्ला सुध्रिँदैन। त्यो कारणले चाहिँ शिक्षा चाहिँ मसिम बन्नु छ र यो शिक्षाको नीति चाहिँ टोटली मेरो चाहिँ हो। जस्तो मेरो म खिचदेमा गाउँपालिकामा जन्मेको, खिचदेमा गाउँपालिकामा तपाईँको 40वटा चाहिँ तपाईँको चाहिँ सरकारी स्कुल छ होइन, 2टा बोर्डिङ छ। अब त्यसमा तपाईँको जम्मा 78जना चाहिँ तपाईँको चाहिँ सरकारी टिचर छ क्या होइन, अनि 28जना चाहिँ राहतबाट चल्ने हो। अब तपाईँ दुःख लाग्दो कुराहरू छ क्या यहाँ होइन। अब पुरानो साथीहरूले आफ्नो प्रकारले जति भ्याएको जति जानेको उहाँहरूले गर्नुभएको छ। अब यो चाहिँ जस मेरो चाहिँ बुझाइ के हो भने हामीले हाम्रो ग्रोइङ जेनेरेसनलाई वेल एजुकेसन बनाएन भने हाम्रो भविष्य र देशको भविष्य कहिले पनि विकास र सुनिश्चित छैन। त्यो भएर शिक्षाको नीति चाहिँ हो। शिक्षाको नीतिको तपाईँले उदाहरण तथ्याङ्कसहित पेश गर्नुभयो। अलिकति चाहिँ शिक्षाको नीतिकै कुरा गर्दा चाहिँ यो त तपाईँको अहिले तपाईँको टार्गेट गाउँपालिकामा छ होइन। यो चेन्जेसको लागि गाउँपालिकामा भन्दा पनि अब यो टार्गेट मेरो जहाँ पनि हुन्छ, यो पार्टीले मलाई भोलि जहाँ उपयुक्त ठान्यो होइन त्यहाँ आउने कुराहरू ठिक छ। अब चाहिँ सदरमुकामको अवस्था त्यहाँ छ कि जबकि सदरमुकामको स्कुलमा चाहिँ फुलफिल दरबन्दी छ, तर दुर्गम गाउँमा त दरबन्दी पनि छैन र दरबन्दी यदि भए पनि शिक्षकहरू आउँदैन, ती समस्याहरू छन्। अब यो चेन्जेसको कुरा गर्दा यो चाहिँ नीतिगत रूपमै परिवर्तन गर्नुपर्ने र व्यापक रूपमा चाहिँ दरबन्दी सृजना गर्नुपर्ने कुराहरू छ, त्यसको विषयमा हामी पछि उठान गरौँला होइन। ठ्याक्कै अलिकति चाहिँ अझ चाहिँ के भने जनताले बुझ्ने भाषामा चाहिँ अलिकति चाहिँ अझै प्रष्ट चाहिँ कसरी भएन भने जस्तै दरबन्दीको अवस्था चाहिँ त्यस्तो छ, जनसङ्ख्या त्यस्तो छ, त्यो अनुपात मिलेको छैन। अब तपाईँले भन्नु खोज्नुभएको चाहिँ म अनुपात मिलाउने गरी नीति बनाउँछु भन्नु खोज्नुभयो हो, अथवा
ठ्याक्कै अहिले जुन व्यवस्था छ त्यसलाई होइन यस्तो हो चेन्ज गर्छु तपाईँको यस्तो हो अब मैले छु मन्त्र गर्ने होइन मेरो चाहिँ सर म पहिलादेखि नै मैले बोल्दै आएको छु यस्तो कुराहरू म पहिला नेतामा नहुँदा पनि म नेतागिरीहरूलाई साथीहरूलाई मेरो आग्रह के हुन्थ्यो भने तपाईँहरूले यति पैसा चाहिँ विकासमा लगाए यति पैसा बाटोलाई लगायो भन्दा पनि ठुलो कुरा चाहिँ शिक्षामा नम्बर 1 लगानी हुनुपर्छ भन्छु कि म चाहिँ सरकारको नम्बर 1 लगानी शिक्षामा छ गुरुआमा गुरुबुवाहरूलाई जो हामीलाई भविष्यको बाटो देखाउँछ देशको नक्सा कोर्ने बाटो देखाउने गुरुआमाहरूलाई उहाँहरूलाई डिजर्भिङ तलब दिएर एकदम एजुकेटेड गुरुआमाहरू ल्याएर उहाँहरूलाई त्यहाँ टिक्न सक्ने वातावरण बनाइदिनुपर्छ त्यसको लागि सरकारले उहाँहरूको तलबको कुराहरू उहाँहरूको रहन सहन बसाइको सबै कुराहरू सरकारले उहाँहरूलाई पर्याप्त चाहिँ उपलब्ध गराइदिनुपर्छ त्यसमा सरकारको मेन लगानी नै शिक्षामा हुनुपर्छ भन्ने कुराहरू त्यो चाहिँ तपाईँको यो नभइकन त्यो चाहिँ नेभर विल चेन्ज कहिले पनि चेन्ज हुन सक्दैन हेर्नुहोस् यदि तपाईँले चाहे गाउँपालिकामा आएको बजेट होस् चाहे चाहिँ तपाईँको चाहिँ जिल्लामा आएको बजेट होस् शिक्षामा 40% भन्दा ओभर टु 60% शिक्षामा हुनुपर्छ भन्छु म चाहिँ जब तपाईँको छोराछोरी नै पढ्ने ठाउँमा तपाईँको त्यो टाइम पास मात्रै भइराखेको छ अब तपाईँको एउटा कुरा म खिचदिमाग भन्छु अहिले लगभग 9 क्लासदेखि 10 क्लास पढ्ने बच्चाहरू खिचदिमाग गाउँपालिका मात्रै कुरा है अघि तपाईँले गाउँपालिका भन्नुभयो त्यहाँ 500 जना चाहिँ तपाईँको चाहिँ 9 र 10 को पढ्नेहरू छन् अब तपाईँको यता 11 र 12 पढ्ने अलमोस्ट 391 जना छन् अहिले गाउँपालिकाको तथ्याङ्क अनुसारले होइन अब यी उहाँहरू चाहिँ 12 सकिसकेपछि उहाँहरूको उच्च शिक्षा चाहिँ के त होइन अब त्यही रामपुरमा गएर पढ्नुपर्ने हो कि रामपुरमा गएर पढाउन सक्ने खालको छ कि छैन कि अथवा चाहिँ रगनीको चाहिँ क्याम्पसलाई अझ विस्तृत गर्नुपर्ने हो कि त्यहाँ चाहिँ अलिकति हामीले अब चाहिँ त्यो हाई स्कुल सकाएर चाहिँ कलेज आउने साथीहरूको लागि चाहिँ काठमाडौँ नआइकन त्यहीँ नै स्ट्रङली अझै तपाईँको चाहिँ एउटा चाहिँ क्याम्पस बढाउनु पर्ने हो कि होइन कि ताकि 1 आवर to 2 आवरको डिस्टेन्समा चाहिँ जान क्याम्पस पढ्न सकोस् ल यद्यपि ठिकै छ 2 आवरै नभए पनि 3 आवरै भए पनि विकली त्यहाँ बसेर उहाँहरूलाई सही एजुकेटेड गर्नु त्यहाँ उहाँहरूले चाहिँ काठमाडौँ जति नै चाहिँ त्यहाँ गाउँकै स्वच्छ वातावरणमा बसेर आफ्नै गाउँघरमा बसेर सस्तोमा सुलभमा राम्रो तरिकामा चाहिँ एजुकेसन लिनु सक्ने भयो भने त्यस्तै खालको भाइ बहिनीहरू चाहिँ अब +2 गर्ने र 11 12 पढ्ने त डेफिनेटली उहाँहरू त अब कलेजको लाइनमा जाने हो झन् उहाँहरूलाई च्यालेन्ज गर्नुपर्ने कुराहरू आउँछ प्र्याक्टिकल कुराहरू आउँछ यी सबै कुराहरू चाहिँ भइसके पछाडि के हुन्छ भने उहाँहरूले उच्च शिक्षा पनि त्यहाँ पाउने वातावरण बनाइदियो भने उहाँहरूको लगानी पनि त्यहीँ नै हुन्छ अब तपाईँको त्यो पढ्नेको लगानी पनि त्यही नै भयो सबै कुरा त्यही कन्ज्युम भयो नि त होइन भनेको मतलब के हो भने हाम्रोमा +2 सम्म सरकारले फ्रीमा पढाउँछौँ त भनेको छ अब स्कुल मात्रै भने स्कुलमा घाँस उम्रिरहेको अवस्था छ तपाईँ हरेक स्कुलमा तपाईँहरू पत्रकारहरू कहाँ कहाँसम्म पुग्नुहुन्छ होइन घाँस उम्रिरहेको अवस्था छ अब अघि मैले भने एउटा स्कुलमा बाघ लाउँदाखेरि 3 जना पनि टिचर पढ्दैन त्यो टिचर पनि कतिजना एब्सेन्ट बस्छन् कतिजना एउटै टिचरले सबै विषय पढाएर हुन्छ अब यस्तो कुरा पनि तपाईँ पत्याउने अहिलेको 21औं शताब्दीमा एउटा टिचरले कहिले सबै विषय पढाउन सक्छ र पढाइहाले त पनि त्यो निखर विद्यार्थी निस्किन्छ त निस्किँदैन नि होइन हो यही नै सिस्टम भनेको यही हो र चाहिँ 60% to 40% जति इनफ हुन्छ त्यति चाहिँ शिक्षामा लगानी गर्नुपर्छ र त्यसभन्दा सेकेन्ड चाहिँ स्वास्थ्य हुनुपर्छ भन्ने मेरो बुझाइ हो त्यसरी तपाईँले आफ्नो एउटा राजनीतिक मुद्दाको रूपमा उठाउनुहुन्छ भन्ने मेरो मेन मुद्दा नै तपाईँको सक्सेस चाहिँ शिक्षा स्वास्थ्य इन्भाइरोमेन्ट र विकास हुन त सबै कुराहरू हुन्छन् तर प्राथमिकता चाहिँ अब अहिले ओखलढुङ्गा जिल्लाको सन्दर्भमा हेर्नुपर्दा चाहिँ ओखलढुङ्गा जिल्लामा पञ्चायत डाल्ने मात्र नभएर राणा शासनलाई फाल्नेदेखि अहिलेसम्म थुप्रै नेताहरू छन् जसमध्येमा गम्बु शेर्पाको नाम पनि यति बेला चर्चामा छ अथवा चाहिँ अरू चर्चित नेताहरूको तुलनामा एउटा प्रतिस्पर्धात्मक नाम हो जस्तै अब एघिरा सुनवार होइन रामहरि खतिवडा ती चाहिँ अब अलिक चलेका नाम उस सँगसँगै अब गम्बु शेर्पाको पनि नाम थपियो यो नाम मात्रै थपिने हो कि अब चाहिँ काममा पनि परिवर्तन हुन्छ भनेर धेरै जनताले चाहिँ एक खालको चासो राखेको छ होइन डेफिनेटली यो राख्ने भइ नै हाल्यो त्यही माथि नै अहिले त यो राजनीति हामी 3 जना राजनीतिक पार्टी पनि 3 अलग अलग भयो आदरणीय नेताज्यू हाम्रो एघिरा सुनवारज्यू उहाँ एकदम म हृदयदेखि नै सम्मान गर्छु त्यसै गरी रामहरि खतिवडालाई नै सम्मान गर्छु जति उहाँहरूले गर्नुभएको छ राम्रो गर्नुभएको छ मेरो भनाइ यति मात्र हो कि जति उहाँहरूले गर्नुभएको छ इज नट इनफ त्यति चाहिँ इनफ छैन भन्ने मेरो कुरा हो मेरो च्यालेन्ज उहाँहरूसँग होइन उहाँहरूको अलग विशेषता छ एघिराज्यूको अलग विशेषता छ म एउटा सानो मान्छे एउटा सानो विशेषता र यसरी पनि चेन्ज हुनसक्छ तपाईँहरूले जति गरेको विकास इनफ छैन है
जब जनता एजुकेटेड हुँदैन तब त्यहाँ न सेफ्टीको कुरा फिक्स हुन्छ न हरेक कुरा एजुकेसन इज म्याटर फर एभ्रिथिङ अनि स्वास्थ्य मान्छेले स्वास्थ्य र एजुकेटेड प्लस विकासको हरेक कुराहरू चाहिँ आउँछ होइन यी कुराहरू चाहिँ अब मैले अब यो तपाईँले एगेराज्यू चाहिँ रामरेज्यूसँग कुराहरू गर्नुभयो होइन सबैको आफ्नो आफ्नो एजेन्डा हुन्छ म चाहिँ यसपालि तपाईँको जनता समाजवादी पार्टीको एजेन्डा लिएर जाने हो सो यो चाहिँ यो एजेन्डाले चाहिँ चेन्जेस आउँछ भन्ने मेरो हो र अहिलेको चाहिँ नेपालको तेस्रो वैकल्पिक शक्ति र काङ्ग्रेस र एमालेको चाहिँ वैकल्पिक शक्ति नै प्रतिस्पर्धी नै जनता समाजवादी पार्टी हो र जुन प्रकारले युवा साथीहरू अहिले देशभरिमा दिनमा 4000-3000 को लगभगमा पढे लेखेका युवाहरू जो डक्टर पढेका छन् यस्ता बुद्धिजीवीहरू जसले देश विकास कसरी गर्नुपर्छ भनेर छामछुम गरेर 4-5 वर्ष जुनसुकै आफ्नो देशमा बसेर आउनुभएको त्यस्ता युवाहरू आउनुभएको छ यसले पनि तपाईँको चाहिँ प्रुफ हुन्छ कि चेन्जेस स्योर छ भन्ने कुराहरू छ तपाईँले विभिन्न देशको पनि भ्रमण गर्नुभएको छ विश्व नै 3 फङ्का लायो भने तपाईँले विभिन्न मञ्चहरूमा भनिरहनु भएको छ त्यो राम्रो विषय छ हाम्रो नेपालमा भनौँ अझ चाहिँ ठ्याक्कै हाम्रो गाउँघरमा भनौँ त्यहाँ हुने विकास पनि तपाईँले नजिकबाट हेरिरहनु भएको छ तपाईँ गाउँमा पनि पुगिरहनु भएको छ के फरक पाउनुभयो हाम्रो गाउँमा हुने विकास र अन्य देश अथवा चाहिँ अलिक विकसित देशहरूमा हुने विकासको बिचमा फरक होइन फरक छ डेफिनेटली फरक छ हेर्नुहोस् अब रोड कसरी चाहिँ विस्तार गर्नुपर्छ रोड कसरी खन्ने भन्ने कुराहरू आउँछ त्यहाँ इन्जिनियरिङको कुराहरू आउँछ हेर्नुहोस् होइन जस्तो अहिले हाम्रोमा तपाईँलाई म आज भन्नुहुन्छ मैले मेरो खिचदेमा गाउँपालिकामा मैले काहीँ पनि ग्याबिङ देखेन जस्तो ग्याबिङ लगाएर रोड बनाइनुपर्छ जहाँ चाहिँ अलिकति बासिने ठाउँ छ पानी उम्रिने ठाउँ छ एउटा सिम्पल कुरा भन्दैछु म सानो कुरा मात्रै भन्दैछु तपाईँले तल जब पहिरोको लागि रोक्नको लागि दीर्घकालीन सोच्नु पर्यो क्या दीर्घकालीनसम्म सोच्नु पर्यो क्या पछिको लागिसम्म सोच्नु पर्यो तपाईँले डोजरले बाटो खनिदिएर अर्को गाउँै बगाउने खालको पहिरो आउने जोखिम हुने खालको चाहिँ रोड खनिदिएर तपाईँले त्यसलाई विकास भन्नुहुन्छ भने त मैले भन्नु केही पनि छैन तर मेरो लागि चाहिँ त्यो चाहिँ विकास होइन विनाश हो तपाईँको जब नेचुरल डिजास्टर गरेर चाहिँ रोड खनिन्छ त्यसको तपाईँको माथिबाट डोजरको ब्लेडले सोरेको माटो चाहिँ तपाईँको त्यसले पुरा तपाईँको त्यहाँ वनमा बस्ने पशु पक्षी हरेक प्रकारको किराहरूको लागि हार्म गरेर चाहिँ तपाईँको चाहिँ गाउँै पुरा चाहिँ हेर्ने पारिबाट हेर्दाखेरि सुहाउँदै नसुहाउने खालको जुन बनाएको छ त्यो तरिकाले बाटो बनाउने होइन बाटो भनेको फर लङ टर्मको लागि बनाउनुपर्छ जहाँ जहाँ पहिरो जानेछ बरु बिस्तारै जाउँला के छैन ग्याबिङ लाएर उठाएर जब उम्रेको पानी त्यहाँबाट सोसेर जसरी पहिला जो नेचुरल भएर बग्थे त्यसरी नै बग्ने एक्सेस बनाउनुपर्छ जस्तो टर्निङको कुरा आउँछ बिर पाखा खन्दाखेरि भविष्यमा माथिबाट चाहिँ त्यो बिरलाई सेफ्टी छ कि छैन त्यो कुराहरू हेर्नुपर्ने हुन्छ जस्तो गाउँमा तपाईँको चाहिँ अब मान्छेलाई आफ्नै घर दैलोमा गाडी पुग्नु मात्रै मान्छे विकास हुन सोच्छन् अब अहिले यति मान्छेले बुझ्दैन कि तपाईँको घरमाथिबाट तपाईँले बाटो खन्नु भएको छ अब तपाईँलाई सरकारको मुआवजा त छँदै छैन तपाईँले पाउनु भएको छैन होइन डोजरले ब्लेड लगाएर गर्दैछ तर त्यहाँ चाहिँ बर्खामा पानी उम्रेर बसेर तपाईँ बिहान उठ्दाखेरि तपाईँ परिवारसँगै सुतिरहेको अवस्थामा तपाईँलाई अहिले पहिरोले पुरेर तपाईँले धेरै समाचारहरूमा सुन्नुभएको छ होइन सामाजिक सञ्जालमा देखिरहनु भएको छ सुतेकै ठाउँमा कति परिवार कति गाउँ नै नष्ट भएको छ कारण के भने यस्तै विकासले गर्दाखेरि हो होइन बाटो तपाईँको घरको दैलोबाट लानु ठुलो कुरा भएन होइन तर त्यसले हाम्रो कमाइ खाने जग्गा कतिको मास्दैछ र त्यो रोड फर लङ टर्मको लागि कतिको चाहिँ उपयोगी छैन त्यो माटो भूगोलिक घमाइलो ओसिलो सबै कुराहरू हेरेर गर्नुपर्ने हुन्छ मैले तपाईँलाई सानो मात्रै उदाहरण भन्दै यस कुराहरूले गर्दाखेरि तपाईँको मैले एउटा हुन्छ नि गाई नपाले पनि दाम्लो बाटेको भन्छ नि होइन 17-18 वर्ष अमेरिका मेरो बसाइ र अघि तपाईँले विश्व 3 चोटि भन्नुभयो मैले त खास मैले 3 चोटि भन्दै बढी घुमेको छु जस्तो पासपोर्ट बिसाएर थाहा हुन्छ जस्तो अब लन्डन 6 चोटि पुगेँ होला इजरायल 3-4 चोटि त्यस्तो गर्दै अब त्यस्तो गर्दा त कैयौँ 500 राउनै लाएँ अब त्यहाँतिर चाहिँ मैले अलिकति 3-4 दिनको पाहुनाको रूपले गएको कुरा हो म कन्सर्टको रूपमा तर अमेरिकाकै कुरा गर्दाखेरि मैले त्यहाँकै नै बढी कुरा गर्छु किनभने म त्यहाँ 17 वर्ष मेरो त्यहाँको बसाइ भइसकेपछि पानीको पाइप पानीको लाइन बत्तीको लाइन हरेक कुरा गर्दाखेरि पछि भइसकेपछि बत्केर फेरि बनाउनुभन्दा बिगिनिङ टु बनाउँदाखेरि नै सेफ्टी गरेर लगायो भने त्यो चाहिँ फर लङ टर्मको लागि हुन्छ भन्ने मेरो बुझाइ हो र तपाईँलाई मैले लागि रोडको उदाहरण दिएँ अहिले रोड तपाईँको बाटो मुनिबाट चाहिँ मनपरी डोजर लगाइदिएको छ चुनावको बेलामा हाम्रो नेतागणहरूले चाहिँ भोटको पाउन हो या स्थानीयको आफ्नो डिमान्ड हो थाहा छैन जताततै डोजर लगाइदिएको छ अनि पानी ससेर आफ्नो कमाइ खाने जग्गा तानेर लिएर गएको छ
अब इनफ्याक्ट अझै भन्ने हो भने त तपाईँको शेर्पा तामाङ समुदायहरूमा त अझ त्यो पाखामा हुन्छ, त्यो पाखामा चाहिँ तपाईँको अब एकजनाको 50-60 रोपने जग्गा हुन्छ अंशमा, त्यो पनि माथिबाट जोतिदिएपछि तब त्यो एक कन्ला जोतिएपछि त्यो बिलेटको त्यो डोजरको बिलेटले फालेको माटोले तपाईँको कमाइ खाने जग्गा सब तल पाखाभरि बिग्रेको कुराहरू तपाईँ देखिरहनु भएको कुराहरू होइन। यस्तो कुराहरू क्या विकासको नाममा विनाश गर्नु भएन, यसको एउटा सिस्टम छ र सही इन्जिनियरिङ लाउनुपर्छ, राम्रोसँग चाहिँ पहिला हेरेर भूगोल चेक गरेर मात्रै विकास गर्नुपर्छ भन्ने मेरो बुझाइ हो। र नेपाल चाहिँ कृषि प्रधान देश हो, कृषि प्रधान देशमा चाहिँ तपाईँको कमाउने जग्गा चाहिँ डोजरले पुरै चिरफार गरेर चाहिँ त्यसरी मास्यो भने हामी पलायन हुने बाहेक हामी त्यहाँ कन्ज्युम हुने हाम्रो 0 चान्सेस छ। यसको चाहिँ मेरो विरोध हो। त्यसलाई सुधार्नको लागि पनि तपाईँ राजनीतिमा यसको त मेरो विकासको त यो जुन प्रकारको विकास भनेको छ विनाशको त म विरोधी हो। अब अलिकति यता चाहिँ राजनीतिक धरातलतिर फेरि फर्क्यौँ। हाम्रो चाहिँ अहिलेको जुन राजनीतिक विचारमा तपाईँ आबद्ध हुनुहुन्छ, केही चाहिँ पुस्तकहरू तपाईँले पढ्नुभएको होला, जस्तै माङ्गेना भन्ने पुस्तक पढ्नु भएको छ, सल्लिपिर भन्ने पुस्तक यो दुईवटा पुस्तकले चाहिँ माङ्गेना पुस्तकले लिम्बू समुदायको र सल्लिपीले शेर्पा अथवा हिमाली समुदायको एउटा जीवन कथा र सङ्घर्षलाई उठाउन खोजेको छ। तपाईँ एउटा शेर्पा भएको नाताले र एउटा शेर्पाको नेता भएको नाताले शेर्पाहरूले माङ्गेना गर्ने बेला चाहिँ बितिसक्यो कि अहिले चाहिँ ठिक्क बेला भएको छ के? तपाईँको यो राम्रो क्वेसन लागि धन्यवाद। म चाहिँ पहिलो कुरा शेर्पाको मात्रै तामाङको मात्रै किराँतको मात्रै म भन्दिनँ, म चाहिँ समग्र नेपाली हामी यो चाहिँ तपाईँको यो धरतीमा बसोबास गर्ने नेपाली हामी सबैको लागि भन्छु। म चाहिँ डेफिनेटली म चाहिँ ती हाम्रा शिल्पी समुदाय जसलाई अरू पार्टीले चाहिँ दलित भनेर हुन्छन्, यो दलितको अर्थ तपाईँको चाहिँ जब गुगलमा गर्दाखेरि जुन प्रकारको त एकदमै डिस्क्रिमिनेसन कुराहरू आउँछ क्या, जस्तो अहिले त गुगलको जमाना आउँछ नि त होइन, वाट इज द मिनिङ अफ दलित भन्ने टाइप गरेर पनि त्यहाँ छुनु नहुने मान्छे, तल्लो जातिको ढगामा बसेर खाने भन्ने कुरा जुन गुगलले देखाउँछ नि, यो चाहिँ यस्तो नराम्रो हो। किनभने दलित भन्ने शब्द नै नराम्रो हो। वास्तवमा दलित भन्ने शब्द कसले क्रिएट गरेर थाहा भएन होइन, पहिला दलाएर खाएकोले दलित भन्यो होला जस्तो लाग्छ मलाई चाहिँ। वास्तवमा उहाँहरू शिल्पी समुदाय हो र यो पार्टीले त्यसलाई दलित संस्थालाई अरू पार्टीले दलित भनेकोलाई यो हाम्रो चाहिँ जनता समाजवादी पार्टीले शिल्पी समुदाय भनेको छ। मलाई चाहिँ एकदमै त्यो चाहिँ गौरव लागेको छ, किनभने शिल्पी समुदाय साथीहरूले नै शिलाको लुगा हामी लाएर तपाईँको अगाडि बस्नुपर्ने, हिरो बन्नुपर्ने आफूलाई। शिल्पी समुदायकै चाहिँ साथीहरूले बनाएको भाँडाकुँडामा हामी खाना खानुपर्ने, त्यहीँ हाम्रो मिठो मसिनो पाक्ने र त्यही शिल्पी समुदायले बनाइदिएको भाँडोमा पकाएको खाना फेरि शिल्पी समुदायलाई ढगामा राखेर खुवाउनु पर्ने। यसको टोटली म एगेन्स्ट हो। हेर्नुहोस्, यो चाहिँ यस्तो खालको रीतिरिवाज चाहिँ यो मान्छेभित्र हुँदैन। एकपारि म तपाईँको चाहिँ बुद्ध धर्ममा चाहिँ बिलिभ गर्ने मान्छे, किनभने गौतम बुद्धले नि यो कहिले पनि त्यसरी त्यस्तो चाहिँ हुँदैन है। यो चाहिँ तपाईँको शिल्पी समुदाय र यस्तो मान्छेको यो कोही मान्छेमै ठुलो सानो भन्ने हुँदैन भने चाहिँ वास्तवमा चाहिँ म चाहिँ के रहन्छु भने उहाँहरू चाहिँ इन्जिनियर नै रहेछ हुन्छु क्या। परब कालदेखि शिल्पी समुदाय साथीहरू चाहिँ इन्जिनियर रहेछ क्या। जस्तो उहाँहरूले पहिला हामी पातको लुगा लाएर आफ्नो चाहिँ तपाईँको चाहिँ अङ्गहरू छोप्थ्यौँ, उहाँहरूले त्यो लुगाबाट बिस्तारै चाहिँ मृत्यु हुन्थ्यो। लुगा सिलाएर जुन प्रकारको चाहिँ हामी आज पोसाकमा ढल्केर लडबडी गरेर हिँडेका छौँ, त्यसको चाहिँ श्रेय वास्तवमा उहाँलाई दिनुपर्ने हो, जसले आज हामी रङ्गीचङ्गी विभिन्न प्रकारको चाहिँ कुँडाखोतको चाहिँ हामी भाँडाकुँडामा खाना खान्छौँ, त्यसको पनि श्रेय चाहिँ उहाँहरूकै पुर्खालाई जान्छन् होइन। यो विविध धेरै कुराहरू छ क्या तपाईँको। उहाँहरू चाहिँ वास्तवमा हाम्रो पुर्खाहरूको पालादेखि नै उहाँहरूले जुन प्रकारले मान्छेलाई जीवन्त बाँच्न सिकाएको कुराहरू देख्छु होइन। त्यही कारणले म चाहिँ शेर्पा समुदायको मात्रै किराँत समुदायको मात्र पनि म भन्नुभन्दा पनि दबाईको साथीहरू र समग्र किराँत समुदाय, शेर्पा समुदाय, तामाङ समुदाय, खसारे समुदायहरू, जस्तो खसारेको कुरा गरौँ म यहाँ हो जस्तो होइन। अब यो पार्टीलाई कति पाएले चाहिँ जनजातिको पार्टी हो भन्छ, तर म चाहिँ जनजातिको पार्टी हुने चाहिँ वास्तवमा यो खसारे हामी सिङ्गो नेपालीहरूको राष्ट्रिय पार्टी देख्छु। किनभने खसारे समुदायको खसान प्रदेशको कुरा आएको छ यहाँ। खसारे साथीहरूको चाहिँ तपाईँको इतिहास पढ्नुभयो भने खसारे साथीभाइ जतिको पेलानमा र तपाईँको अहिले पनि रिमोट एरियामा खसारे साथीभाइ जतिको 4-5 फ्यामिली खसारे साथीहरूले चाहिँ शासन चलाएको छ, मानौँ 8-10 फ्यामिलीले। तर उहाँहरूले
आफ्नै बाउको सम्पत्ति यसरी एउटै अब चाहिँ बाउपछि छोरा छोरापछि नाति गरेर चलाइरहन्थ्यो त्यो अलग कुरा त्यो हो त्यसको विरोध पनि म होइन तर यो चेन्जेस आउनुपर्छ भन्ने कुरामा हो इभन यहाँ चाहिँ खसारे समुदायको साथीहरू पनि पेलानमा परेको छ जस्तो उहाँहरू चाहिँ दिदीबहिनीहरूले चाहिँ तपाईँको वेद पढ्नु हुँदैन वेद छुनै हुँदैन भन्ने कुराहरू छन् अनि चाहिँ बाहुन पण्डित बुवा नआएसम्म उहाँले नचोकाएसम्म उहाँहरू नचोकिने भन्ने कुराहरू छन् यो उहाँहरूलाई थिचेर राखेको छ वास्तवमा हरेक कुराहरूले त्यस्तै गरी अघि तपाईँले माङ्गेनको कुरा निकाल्नुभयो माङ्गेनमा जस्तै हाम्रो चाहिँ तपाईँ सेलिपियरको कुराहरू भयो शेर्पा समुदायको कुराहरू पनि उनीहरू म चाहिँ तपाईँले टु लेट भयो कि अथवा चाहिँ ठिक समय छ कि अझ यो सिधिसक्यो भन्ने खालको तपाईँको सोधेको तात्पर्य हुनसक्छ इट्स नेभर विल बी लेट कहिले पनि लेट हुँदैन तर सही टाइममा सही चाहिँ समयको छ हामीलाई होइन यो चाहिँ सही अपर्च्युनिटीको टाइम पनि दिएको छ न ताम्सालिङको लागि ताम्सालिङको विषय उठाउनुलाई ताम्सालिङहरूको राज्यको तामाङहरूको भाषा भेष तामाङहरूको चाहिँ सेलो तामाङहरूको डम्फुको कुरा तामाङहरूको कर्कङको कुरा तामाङहरूको स्टाकोटको कुराहरूको लागि पनि लेट भएको छ तर नट टु लेट शेर्पाहरूको भाषा धर्म कला सांस्कृतिक नादिङ गीत छो रिक्सुङ भन्ने हुन्छ हाम्रो पस्तुक धर्मको कुराहरू हाम्रो भाषाको कुराहरू छ होइन पहिचानको कुराहरू छ त्यता पनि इट्स लेट बट इट्स नट टु लेट भन्छु म होइन ढिला भयो तर त्यति साह्रो आतिनु पर्ने छैन हामी सही टाइममा छौँ त्यसै गरी खसान प्रदेशको पनि शिल्पी समुदायको साथीहरूको पनि खसारे साथीहरूको पनि होइन किराँत समुदायको चाहिँ अब किराँत समुदायको किराँत राज्यको कुराहरू छ मैले अघि भने नि 10+1 यो 10+1 मेन आकर्षण हो म यो पार्टीमा आउने त्यही कारणले चाहिँ यो तपाईँले आँटिहाल्नु पर्ने नै भएको छैन तर यदि यो चाहिँ सरकारले यो गर्नमा हामीलाई रोकथोक बनाएर फेरि पनि हामीलाई 21औं शताब्दीमा नि हामीलाई चाहिँ कुनै पनि बुलबुलाइमा पारेर हामीलाई दबाउने कोसिस गरेर हाम्रो चाहिँ अस्तित्व कुरालाई हाम्रो आइडेन्टिटीलाई मेट्ने कोसिस गर्यो भने चाहिँ यस्तो खालको एउटा द्वन्द्व आउन सक्छ त्यो द्वन्द्व सायद विश्वमा इतिहासमै लेखिन्छ तर यो द्वन्द्व नआओस् भन्नको हिसाबले नै आज हामी जनता समाजवादी पार्टीमा सही टाइममा प्रवेश गर्नुपर्छ र प्रवेश गरेर अब यो 10 वर्ष पछाडि 2-3 7-8 वर्षपछि हुने द्वन्द्वलाई रोक्न पनि तपाईँ हामी सबै युवाहरूको दायित्व हो भने म अनुरोध गर्न चाहन्छु कि तपाईँहरूले नेपालको पोलिटिकल कसरी राइज भएर गइरहेको छ जसरी हामीलाई चाहिँ एक प्रकारको भ्रममा राखिरहेको छ कसरी भ्रममा राखेर हाम्रो भाषा हाम्रो धर्म हाम्रो वेशभूषा हाम्रो पहिचानलाई मेटेर चाहिँ हामीलाई चाहिँ नाङ्गो बनाउने कोसिस चाहिँ हाम्रो चाहिँ एमाले सरकार र चाहिँ तपाईँको चाहिँ तत्कालीन एमाले अहिलेको चाहिँ नेकपा र काङ्ग्रेसका चाहिँ हाम्रो चाहिँ नेतागिरीहरूले चाहिँ गर्नुभएको छ शासनमा पुगेपछि यो कुरालाई हामीले यति बेला बुझेनौँ भने इट विल बी टु लेट अघि धर्मको कुरा उठाउनु हो अलिकति चाहिँ यसलाई अलिकति विस्तारमा पनि जाउँ होइन धेरै चाहिँ जनमानसमा अन्यल पनि छ कति धेरैले बुझेर पनि अझ त्यसलाई लेपन लाउन पनि खोजेको छ नेपालको सन्दर्भमा भन्नुभन्दा पृथ्वीनारायण शाहले हिन्दू धर्मलाई संस्थागत गर्नको लागि पछिल्लो समय राज्य एकीकरणको नाममा एउटा भूमिका खेल्यो भन्ने आरोप छ हैन उतापट्टि चाहिँ हिन्दू धर्मको सुरुवात भएको भारत भनौँ न हिन्दुस्तान जहाँ चाहिँ डाक्टर अम्बेडकरले धेरै दलित तपाईको मैले भनाएपछि अब अलिकति हिन्दू धर्म भनेको चाहिँ धर्म पनि होइन वास्तवमा एउटा सभ्यता हो अलिकति मैले म यो पुरा गरौँ उता चाहिँ अम्बेडकरले सबैले बुद्धिस्ट पनि बनाए अब यतापट्टि नेपालमा फेरि नेपालको सभ्यतालाई हेर्ने हो भने जस्तै शिव जसलाई चाहिँ अहिले हिन्दूले आफ्नो भगवान भनेको छ हैन र किराँत सभ्यतालाई एउटा हेर्ने हो भने वास्तवमा हिन्दू नभइकन त्यो शिव पनि वास्तवमा किराँतको एउटा चाहिँ सन्तान हो भनेर इतिहासहरू लेखिएको छ यो सबै चाहिँ लाई फेरि पनि हाम्रो नेपालको शासकहरू यता राजनीतिक दलका नेताहरू भनौँ न चलेका उनीहरूले फेरि यो सबै कुराहरूलाई अघि तपाईँकै शब्दमा जनतालाई फेरि बुलबुलैमा पार्दैछ भन्ने हामी यत्रतता सुन्छौँ यो सबै कुराहरू उठ्नुमा हाम्रो चेतना स्तर उठेको भन्न पनि सकिएला हैन अथवा चाहिँ यो समय भएकोले र हिजो दागछोप भएकोले आज चाहिँ यो बाहिर आउँदैछ के भन्न मिल्छ यसमा के भन्नुहुन्छ तपाईँ नम्बर 1 हिजो दागछोप भएकोले हो त्यति धेरै टाढा इतिहास पनि जानु पर्दैन हैन त्यति धेरै तपाईको 3000-4000 वर्षको इतिहास पनि पढ्नु पर्दैन देखिरहेको कुरा हो तपाईको किराँतहरूको किराँत राज्य थियो भन्ने कुरा किराँतको राजा थियो भन्ने कुराहरू अब अहिले पनि कलेजमा पढ्न पाइन्छ यद्यपि त्यो इतिहासहरू त कति जलाउँदै फालेका छन् थाहा नपाएर अहिले तपाईको चाहिँ अब मैले नै एउटा किराँतको इतिहासको एउटा किताब खोजेको 6 महिना भइसक्यो तर पाउन सकेको छैन के त्यो किताब साँच्चैको कमी भएको त होइन नि यसलाई मेट्ने कुरा भइरहेको जस्तो मलाई लाग्छ र सत्य पनि हो किनभने पारी गाउँमा स्याल पनि कराए कुखुरा पनि हराए भने यस्तो उहाँहरूको
सिद्धान्त नै त्यस्तो छ र व्यवहार पनि त्यस्तो भएको कारणले गर्दाखेरि आज हाम्रो इतिहासहरू मेट्दैछन् र फेरि म अनुरोध गर्न चाहे म कुनै धर्मको राजनीति पनि गर्दिनँ, कुनै जातिको राजनीति पनि गर्दिनँ। म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। मेरो ओखलढुङ्गामा तपाईँको 1,08,000 लगभग चाहिँ जनसङ्ख्या चाहिँ तपाईँको चाहिँ नि हिन्दू धर्ममा छ। तपाईँको 15,000 पुग नपुग चाहिँ साथीहरू चाहिँ नि किराँत धर्ममा छ होइन। तपाईँको 16,000 पुग नपुग चाहिँ शेर्पा समुदायको छन्। त्यसै गरी तपाईँको चाहिँ त्यहाँ अब मैले चाहिँ यसैको एगेन्स्टमा म आएको भन्छु वास्तवमा, किनभने पहिचान, धर्म, भाषा, कला, संस्कृति तपाईँको त्यहाँ अब कति अब लगभग 8,000 त तपाईँको बाहिङ भाषा बोलिने चाहिँ तपाईँको ओखलढुङ्गामा छ हेर्नुहोस् होइन। किराँती भाषाको लगभग 15,000 छन् हेर्नुहोस् तपाईँको त्यहाँ। तपाईँको 16-17,000 लगभग त तपाईँको उहाँहरूले टिपेको तथ्याङ्कमै तामाङ भाषा बोल्ने छन्। आज कहाँ गयो त्यो तामाङ भाषा राष्ट्र भाषामा चल्नुपर्ने थियो, त्यो बाहिङ भाषा राष्ट्र भाषामा चल्नुपर्ने थियो। उहाँहरूले लाउने पोसाक चाहिँ तपाईँको चाहिँ हाम्रो लागि शानको कुरा, राष्ट्रको लागि गौरवको कुरा, विद्यार्थीको लागि एजुकेसनको कुराहरू हुनुपर्ने कुराहरू थिए। तपाईँको त्यहाँ चाहिँ शेर्पा भाषाको कुराहरू हुन्थे। शेर्पाको भाषासँग मात्रै सरकार भएन। आज त्यो 15,000-16,000 शेर्पाले बोलिने भाषा मार्न खोजिराखेको छ। तामाङ र शेर्पाले र सुनवार समुदायले जस्तो 7,000 लगभग 2,000 लगभग चाहिँ सुनवार समुदायको साथीहरूको चाहिँ त्यो तथ्याङ्क देखाउँछ। आज हाम्रो उधौली कहाँ गयो, उभौली कहाँ गयो, धर्मनिरपेक्ष कुरा गर्ने हो भने हाम्रो लोछार अनि चाहिँ तपाईँको चाहिँ विभिन्न यस्तोहरूमा त हामीले आफ्नो पोसाक दिन देखाउनु पर्ने, लगाउनु पर्ने कुराहरू छ। मेरो चाहिँ बिच के हो भने हाम्रो पोसाक लगाएर अफिस जान पाउने दिन कहिले? मलाई मेरो शेर्पा तेतुङ लगाएर, मलाई मेरो सुनुवारको चटक्क परेर जिलिमेली मखुमला चटिक्क माथिबाट चाहिँ जालु मन लाएर टक्क लाएर चाहिँ कर्कङ बुनेर ट्याक्क लाएर अफिस जानु पाउने, सहरमा चट्ट घुम्दाखेरि सुनुवार समुदायको ड्रेसको चाहिँ एउटा सान भएर चाहिँ सबै लाएर हिँड्नु पाउने। त्यो के खालि उधौली उभौलीमा त कि चण्डी नाच मात्र नहोस्, त्यो सदैव प्रयोग होस्। त्यो राष्ट्रको सम्पत्ति हो, त्यसलाई चाहिँ सेभ गरियोस्। राष्ट्रको लगानी त्यो सुनार समुदायको लगाउने लुगा र उहाँहरूको भाषा, धर्म, किराँत धर्मलाई पनि धर्मनिरपेक्ष अनुसारले चाहिँ त्यहाँ चाहिँ कन्ज्युम गरियोस्, त्यहाँ चाहिँ सेभ गरियोस्, स्थान दियोस्। त्यसै गरी तामाङहरूको लोछारलाई पनि दसैँ जस्तै प्लेटफर्म दियोस्, शेर्पाको लोछारलाई पनि त्यस्तै दियोस्, उभौलीले त्यस्तै दियोस् र सबैलाई बराबर होस्, सबैलाई अपनित्व त फिल होस् कि म यो धरतीको पुत्र हुँ र धरतीको चाहिँ हामी मान्छे हौँ र हामीलाई यहाँ कहीँ होचोपचो थिचेको छैन भन्ने कुराहरू चाहिँ मान्छेलाई फिल होस्। नि खालको सरकारको काम भएन। त्यसैको एगेन्स्टमा जनता समाजवादी पार्टीमा म आएको हुँ र म जस्तो हजारौँ युवा अहिले देशमा जनता समाजवादी पार्टीको चाहिँ मेरो भाषामा म मेनु भन्छु, घोषणा पत्र र विधान त्यो पढेर आउने लड्को तपाईँले देखिरहनु भएको छ। यत्रो कोरोनाको कहरमा पनि तपाईँले सामाजिक सञ्जालमा देख्नु होला मोर देन 3,000 to 4,000 युथहरू अहिले जनता समाजवादी पार्टीमा आइरहेछ। के त्यो तलब पाउनेहरू थोरै आउनुभएको होइन नि, होइन? किनकि हामीलाई थाहा भयो कि तपाईँको पुराना पार्टी बनाउँदाहरूले हामीलाई खालि शासकीय उहाँहरू चाहिँ हाम्रो कुममा टेकेर शासकै मात्रै बनाएर बसिरह्यो र अझै पनि हामीलाई त्यो भ्रममा पार्न खोजिराखेको छौँ र हामी युवाहरू अब पढेर मात्र आउँछौँ र हामीलाई थाहा छ हामी देश विदेशमा देखेका छौँ। अहिले हामी फेसबुक ट्विटको जमानामा छौँ, 21औं शताब्दीमा छौँ। म मात्र होइन, अधिकांश युवाहरू पनि अब कन्फ्युजन हुँदैन र उहाँहरूले जुन प्रकारको उहाँहरूको शासकको दिनहरू, उहाँहरूको जुन प्रकारले त्यो पुरानो शैलीमा चाहिँ मान्छेलाई उक्स्याएर कुराहरू, उचालेर कुराहरू, तँलाई यो काम दिउँला, त्यो काम लोभ देखाएर होइन, त्यो भोट किनेर विभिन्न कुराहरू छ नि, अब यो कुराहरू चाहिँ इट्स अलमोस्ट गन होइन हो। मैले तपाईँको समग्र मैले तपाईँको सोधेको कुरा एन्सर दिनु सक्यो। मैले मेरो ओखलढुङ्गा जिल्लाको एउटा पेरिफेरीलाई मैले दिएर हुने यही कुरा चाहिँ सबै जिल्लामा लागू हुन्छ, 77 जिल्लामा लागू हुन्छ। हेर्नुहोस् यहाँ न धर्मनिरपेक्ष सही छ, न पहिचान सही छ। यो पहिचानलाई त सिधाउन नै खोजिरहेको छ। यति नै मात्रै भने मैले तपाईँलाई पहिचान सहितको 10+10 र गैर भौगोलिक 1 10+1 जुन पहिचान सहितको राज्य हुनुपर्छ भन्नेमा तपाईँ आकर्षित हुनुभएको छ। डेफिनेटली आकर्षित हुने कुरा भइहाल्यो। किन जहाँ चाहिँ तपाईँको मेरो भाषा, मेरो धर्म, तपाईँको चाहिँ तपाईँको मेरो पोसाक, मेरो कला, मेरो सांस्कृतिक, मेरो चाहिँ गीत, हाम्रो आफ्नै भाषाको चाहिँ त्यसलाई चाहिँ पहिचान यो चाहिँ दिन्थ्यो। आइडेन्टिटी कुरा छ, प्राउड नहुने कुरै भएन नि। यहाँ त तपाईँको ताम्सालिङको कुरा मैले अघि नै भने, किराँत समुदायको कुराहरू छ, लिम्बुवान खुम्बानको कुराहरू छ, यहाँ तपाईँको चाहिँ ताम्सालिङ, नेवा राज्य, तपाईँको चाहिँ तमुवानको कुराहरू छ, अनि मधेसको कुराहरू छ, थारुवानको कुराहरू छ, अनि तपाईँको चाहिँ गैर भौगोलिक छ। जस्तो तपाईँले 10+1 भन्नुभयो नि, यहाँ चाहिँ तपाईँको
5500 3000 मात्रै भएको कुसुन्डा साथीहरूको दाजुभाइहरूको लागि जो राउटे समुदायको साथीहरूको लागि शिल्पी समुदाय साथीहरूको जनसंविधानले भनेको 1% क्रस हुँदैन उहाँहरूको लागि पनि हामीले उहाँहरूलाई झन् अझै जुनसुकै प्रदेशमा बसे पनि जुनसुकै 10 पनि उहाँहरू पावरफुलमा हुने भन्ने जुन उहाँहरूलाई चाहिँ 1+1 प्रदेश उहाँहरूको जहाँ पनि उहाँहरूलाई आफ्नो उहाँहरूको शान उहाँहरूको चाहिँ आफ्नो भाषा धर्म उहाँहरूको चाहिँ इतिहासको कुराहरू डकुमेन्टेड गर्ने कुराहरू म्युजियमको कुराहरू यो जुन पार्टीले उठाउँछ नि यही चाहिँ मेनुले एक्सर्टेड आएको छ र यो हुनुपर्दछ। यदि यो भयो भने मात्रै नेपालमा पोलिटिकल स्थिर हुनसक्छ जहाँ पोलिटिकल स्थिर भयो सबै भाषीहरूको चाहिँ सम्मान स्वरूप र उहाँहरूको पहिचान चाहिँ एकदमै सही सुनिश्चित भयो भने मान्छे सबै त्यहाँबाट मान्छे केमा लाग्छ त मान्छे विकासमा लाग्छ नि हेर्नुहोस् अन्त अब देशको विकास सबैजनाले मिलाइ गरे पनि हुन्छ। यहाँ चाहिँ अहिले तपाईँको कुनै समुदाय खुसी भएको छ उनीहरू विकासमा लागिरहेछ तर बाँकी 90% समुदाय चाहिँ उनीहरू खुसी छैन यो राजनीतिको संयन्त्रबाट यो उहाँहरूको चाहिँ विभिन्न यो चाहिँ राइट्सहरूलाई चाहिँ तपाईँको सिधाउनु खोजिरहेको छ यो कुराहरूबाट उहाँहरू अकस्मकस भएर बसिरहेको छ र अब यो दिनहरू अब आउँदैन किनभने पहिला जति जलाए पहिला चाहिँ जनताहरू त्यति एजुकेटेड थिएन। अहिले मैले अघि स्कुलको कुराहरू दिएँ जतिसुकै तपाईँको स्कुलको नाममा तपाईँ स्कुलको त्यहाँ तपाईँको चाहिँ त्यो टिचरै नभएको स्कुल भए पनि हामीले धेरथोर कोटाएर हामीले इतिहास बुझेको छौँ। हाम्रो बाउ पुर्खाहरूलाई हाम्रो सन्तान हाम्रो चाहिँ पुर्खाहरूलाई कसरी मारेको थियो कसरी चाहिँ सिध्याएको थियो हाम्रो सभ्यताहरू कसरी मेटेको थियो भन्ने कुरा हामी सबैले बुझिसकेको कुराहरू छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ अब नबुझेकोले पनि बुझ्नुपर्ने बेला आएको छ। डेफिनेटली मैले फेरि पनि आग्रह गरेँ हामी राजनीतिमा भलै हाम्रो एक भोट होला तर यो एक भोट मेरो आफ्नो पहिचानको लागि हैन तपाईको चाहिँ प्रत्यक्ष राष्ट्रपति निर्वाचन प्रणालीको लागि मेरो जाति मुक्ति वर्गीय मुक्तिको लागि एक भोट अब मैले चाहिँ कुनै एक भोट चाहिँ 2000 रुपैयाँमा एउटा एक छाक मिठो खानामा हालिदैन अब चाहिँ र हाल्नु लाउनु हुँदैन भन्ने कुराहरू अब हामी सबैले बुझ्नुपर्छ र तपाईको इतिहास पढ्नुपर्छ भन्ने चाहिँ हो र इतिहासलाई कहिले बिर्सिनु हुँदैन। तपाईको जुजु बराजु मारेको भयो भने अहिलेको मान्छे के म मरेको छैन ठिक छैन के हुन्छ तर तपाईको जुजु बराजुले स्वर्ग बराज त उहाँ स्वर्गमा हुनुहुन्छ नर्गमा हुनुहुन्छ डेफिनेटली उहाँ नर्गमै हुनुहुन्छ होला किनभने स्वर्ग जाने कामै चाहिँ हुन दिएको छैन उहाँहरूलाई पीडा छ र हामी जुन प्रकारको यो 21औं शताब्दीको यो धरतीमा हामी रुमालिरहेका छौँ उहाँहरूको आत्माले नै हामीलाई सराप छ र हामीले सही ठाउँमा अब सही पार्टी सही नीति र सही पहिचान सहितको पार्टीमा लागेर हामीले चाहिँ सम्पूर्ण नेपालको वर्गीय मुक्तिहरूलाई उठान गर्ने र विकासको तर्फबाट आफ्नो पहिचानको लागि हामी लागेनौँ भने तपाईको छोराछोरीले पनि र नातानाले पनि तपाईको फोटो भित्ताबाट उकेर फाल्नेछ यो चाहिँ ग्यारेन्टी हो। त्यो कारण हामीले पढेर आफ्नो इतिहास बुझेर मात्र आउनुपर्छ। एक भोट अनि जाबो भन्ने हिसाबले गर्नु हुँदैन। अब हामी सबै शिक्षित छौँ धेरथोर 2 अक्षर जानेका छौँ हामीले सबै बुझेर आउनुपर्छ र राजनीति स्थिति बनाएर देशलाई विकासमा ल्याउनुपर्छ भन्ने मेरो बुझाइ। अहिले तपाईँ चाहिँ कुनै राजनीतिक दलको नेताको रूपमा आउनुभएको छ अहिले चाहिँ तपाईँले च्यालेन्ज चाहिँ दिइरहनु भएको छ। तपाईँले च्यालेन्ज भने नै हुँदैन तपाईको राजनीतिक पार्टी भनेको एउटा प्लेटफर्मको हिसाबले मान्छु म यसको एजेन्डाहरू मन परेको हो र यो एजेन्डाले नै हाम्रो चाहिँ सबै कुराहरू सुनिश्चित छ भन्ने कुरा छ। त त्यो एजेन्डा लागू गर्न लागि एजेन्डालाई त च्यालेन्ज चाहिँ म तपाईको पुरानो पार्टीले जस्तो त्यो कांग्रेस एमालेको साथी जस्तो कांग्रेसले जति राम्रो काम गरे पनि एमालेले त्यो नराम्रै हो त्यो गरेको भन्ने खालको र दुई एकार्कामा क्रिटिसाइज गर्ने हुन्छ नि क्रिटिसाइजको हिसाबले चाहिँ म चाहिँ विचारको प्रतिस्पर्धा एक्ज्याक्टली म चाहिँ वैचारिक प्रतिस्पर्धा तपाईँ त्यो च्यालेन्जमा हुनुहुन्छ किन मैले भने नि म रामरी दाइलाई नै एकदम रिस्पेक्ट गर्छु कि उहाँले जति उहाँको जीवनकालमा उहाँले चेन्ज गर्नुभएको छ राम्रो गर्नुभएको छ तर हामीलाई प्राप्त छैन नि त अहिलेको यो जुन 21औं शताब्दी त्यो अनुसारले भएन नि। अब तपाईको एगेराज्यूले त्यसरी काम गरिराख्नु भएको छ सबैलाई सलोट ठोक्नुपर्छ तर अहिले कति चाहिँ हुनु पर्थ्यो त वास्तवमा हाम्रै तपाईको चाहिँ नि भूगोलसँग टच भएको छिमेकी राष्ट्रलाई हेर्नुहोस् अब माथि नासामा तपाईको चाहिँ मानव बस्ती बसाल्ने कुरा गरिरहेछ उहाँहरू लसुन रोपिरहेछ हामी चाहिँ अहिले तपाईको त्यो चाहिँ 2टा ट्रेन आउँदाखेरिमा तपाईको चाहिँ अब तपाईको 2030 सालमै राजाको पालामै भएको चाहिँ त्यो चाहिँ तब चन्द्र शमशेरको पालाको ट्रेन आउँदाखेरि चाहिँ मान्छे चाहिँ बुटुङ टुङ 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 गरेर ट्रेन हेर्नलाई कुद्नु कतिको पाकेपना छ। यो 21औं शताब्दीमा यो आधुनिक युगमा नेपालको मान्छे एउटा ट्रेन देख्दाखेरि मान्छे कोचेर कुद्छ नि तपाईँ त्यसलाई के तपाईँ फोनमा सोध्नुहुन्छ कि वाउ ट्रेन आएन सुन्नुहुन्छ हामी कहाँ छौँ भनेर फर्केर हेर्न सिक्नुपर्छ। हामी युवाहरूको डिमान्ड के हो भने इज नट इनफ यति चाहिँ होइन विकास त्यो जुन मेरो आफ्नो कमाइ खाने बाटो जग्गा जोडिया छ र मेरो घरलाई पहिरोको जोखिममा बनाएको छ त्यो विकास होइन विनाश हो र मेरो चाहिँ त्यही नै हो मेरो चाहिँ एगेन्स्ट नै उहाँहरूसँग डिबेट होइन
डिबेट भयो भने मेरो वैचारिक डिबेट हुन्छ, वैचारिक डिबेट हो, उहाँहरूलाई सम्मान हुन्छ। त्यो चाहिँ क्रिटिसाइड गर्ने, कुरा काट्ने जुन प्रकारको त्यो चाहिँ अब यहाँ हुँ त्यहाँ हुँ दुनियाँ त्यस्ता खालको त्यो चिप खालको राजनीति चाहिँ मबाट हुँदैन। के तपाईँको चाहिँ म चाहिँ प्रष्टै मेरोमा तपाईँको चाहिँ म चाहिँ अहिले नै म तपाईँको टेलिभिजनबाट शेर्पा टेलिभिजनबाट म के भन्न चाहन्छु भने लुकीछिपी राजनीति म गर्दिनँ नम्बर 1। नम्बर 2 म आज तपाईँको अमेरिका छोडेर काठमाडौँ छोडेर गाउँमा गएर तपाईँको चाहिँ 1.5 करोड पैसा घुस खाएर काठमाडौँमा 3 आना जग्गा किनेर घर बनाउन लागि म आएको हो भने तपाईँले यदि बुझ्नुहुन्छ भने टोटली रङमा र तपाईँ गलत उसमा सेन्समा हुनुहुन्छ। तपाईँ प्रुभ गर्नुहोस् त्यो कसरी हुन्छ। साथीहरू त्यहाँबाट चाहिँ त्यो राजनीतिलाई कमाउने बाँडो बनाएको छ। म चाहिँ राजनीति चाहिँ कमाउने, राजनीति राज्यको सेवा गर्ने हो, राज्यको नीति बनाएर मान्छेहरूको चाहिँ जीवन भविष्यलाई अब जन्मिने बच्चाहरूको भविष्यलाई, ग्रोइङ जेनेरेसनको भविष्य र शिक्षालाई उहाँहरूलाई चाहिँ प्लेटफर्म दिने काम हो। त्यो चाहिँ एकदम ठुलो धर्मको काम हो। त्यसलाई कमाउने बनाउने होइन, त्यसलाई मिसयुज पावर मिसयुज गर्ने हिसाबले म चाहिँ उल्टो दिशामा हिँडेको मान्छे हो। म सबै कुरा त्यागेर त्यता हिँडेको हो। त्यस कारणले मेरो चाहिँ वैचारिक विचारको बहस हुन्छ। त्यहाँ कुनै प्रकारको डाहा गमन ईर्ष्या भन्नुहुँदैन। रामहरि दाइलाई नि मेरो त्यत्रै सम्मान छ, मेरो आदरणीय दाइ हो। एगेराज्यूलाई त्यत्तिकै मेरो सम्मान छ होइन। मेरो साइनोले मित कागज नै पढ्नुहुन्छ। मेरो उहाँसँग चाहिँ दुखाएको कुरै होइन। उहाँले जति सकेको उहाँले गर्दै हुनुहुन्छ, मैले जति जानेको म गर्न खोज्दैछु। र मलाई थाहा छ कि मेरो जिल्लाले हामी युवाहरूलाई प्लेटफर्म दिनेछ कि हामीले कयौँचोटि रुखमा बोट हालेर हामीले जिताएर सत्तामा पठायौँ। कति खोला नालाहरू बेच्यो, कति कुराहरू तुवाको मैले भनिबस्नै परेन। कति राष्ट्रवादी कुराहरू भयो भने कुराहरू भनिबस्नै परेन। आज नेपालमा राजाको पालामा भएको कल कारखाना, बिस्कुट, त्यो उद्योग कारखानाहरू, त्यो कपडा कारखानाहरू, त्यो जुत्ता चप्पल, त्यो विभिन्न चिनी कारखानाहरू, यो यति मैले यो सुन्दा भएको यो सबै बन्द भयो। कसरी बन्द भयो र किन बन्द भयो र कसले गरायो, केसँग मिलाएर गरायो, कुन देशसँग मिलाएर गरायो? कि नेपाललाई खालि किनेरै खाने मात्रै वातावरण बनायो। हामीलाई किनेरै खानुपर्ने। पहाडमा खिचडेमामा फलेको आलुको दाम 0 छ, तर काठमाडौँमा तपाईँको 250 रुपियाँ दार्जीलिङमा आलु किनेर खानु परेको छ। यो मैले बोकिरहेको जिन्दगी हो क्या। तपाईँको 6.5 घन्टा 7 घन्टामा पुग्ने मेरो गाउँपालिकाको आलु कुहेर गइरहेछ र म काठमाडौँमा दार्नीको 250 रुपियाँमा आलु किनेर खाइरहेको छु भनेपछि यति कुरा बुझे पुग्छ तपाईँलाई। अब नयाँ विचार सोच सहित तपाईँ धारा प्रवाह साथ चाहिँ आफ्नो अभिव्यक्तिहरू दिइरहनु भएको छ, नयाँ नयाँ योजना सुनाइरहनु भएको छ। अभिव्यक्तिहरू होइन, यो चाहिँ तपाईँले गलत कुरा, अभिव्यक्ति होइन। म चाहिँ प्रुफ गरेर देखाउन चाहन्छु। तपाईँको एकचोटि प्लेटफर्म दिनुहोस् हामीलाई, एकचोटि प्लेटफर्म दिनुहोस्। जनता समाजवादी पार्टीको तपाईँ सम्पूर्णको पहिचानको कुराहरू, तपाईँको इतिहासको कुराहरू, तपाईँको पुर्खाको कुराहरू, सबैको युवाको कुराहरू, देश चेन्जेसको कुराहरू, तपाईँको चाहिँ जनता समाजवादी पार्टीको मेनु पढ्नुहोस्, तपाईँको चाहिँ घोषणापत्र पढ्नुहोस्। तपाईँको शिल्पी समुदायको एउटा साधारण चेलीबेटी र साधारण शिल्पी समुदायको तामाङ र शेर्पाको दुनियाँहरू खसाखसाको कुराहरू किन त्यो ठुलो सङ्ख्यामा भएको त्यो पोसिबल छ। तर म तपाईँलाई एउटा उदाहरण दिउँ। 5,000 मात्रै जनसङ्ख्या भएको एउटा शिल्पी समुदायको एउटा छोरा पनि योग्यता भएर भयो भने भोलि यो देशको राष्ट्रपति बन्ने ठाउँ यो चाहिँ जनता समाज पार्टीमा ओपन स्पेस छ। र त्यही प्रणाली भएको भएर म आएको। किनभने म अमेरिकामा 17 वर्ष बसेको। तपाईँले एउटा कुरा भनिदिउँ, तपाईँको अमेरिकामा राष्ट्रपति चुनाव हुँदै गर्दा तपाईँ त्यहाँ 1 रुपियाँ पनि खर्च हुँदैन, 1 रुपियाँ पैसा खर्च हुँदैन। तपाईँको जुन आज तपाईँको चाहिँ एउटा चाहिँ तपाईँको सांसद जित्नुलाई चाहिँ 15-20 करोड खर्च गर्नुपर्ने, गाउँपालिका जित्नुलाई करोडौँ खर्च गर्नुपर्ने, अनि त्यो करोडौँ खर्च गर्ने वातावरण बनायो भने त त्यहाँ त तपाईँको त बुद्धिजीवी मान्छेहरू त आउनै सक्दैन, युवा त आउनै सक्दैन। त्यही पनि फेरि करोडौँ खर्च त जित्छ र हार्छ स्योर त किन लगानी गर्ने? अनि फेरि गरिहाले त पनि जितिहाले त पनि उठाउनु त पर्ने होला भनेपछि त करप्सन त गर्नै पर्यो होइन? त्यही कारण यसको टोटली एगेन्स्ट हो। तपाईँको चाहिँ नेपाली काङ्ग्रेस पार्टी र नेकपा पार्टीहरूको चुनावी प्रणाली र जुन प्रकारको यो छ यसको टोटली एगेन्स्टमा छ। र जुन चाहिँ कुराहरू मैले देखेँ, म लालायित भएँ यो पार्टीमा आउनलाई। मैले भने म चाहिँ प्राउड छ तपाईँसँग बसेर कुरा गर्दाखेरि कि बल्ल नेपालको चाहिँ तपाईँको चाहिँ यो समाएर यो जमिन सुहाउँदो राजनीति पार्टी आएको छ र पूर्ण समानुपातिक निर्वाचन प्रणालीको कुरा हो, त्यसमा आएको छ। ठिक हो। त्यही कारणले गर्दाखेरि यहाँ भोलि मैले भने यो पूर्ण यो सबै कुराहरूले गर्दाखेरि पनि एउटा 5,000 6,000 मात्रै पपुलेसन भएको एउटा चाहिँ त्यो क्षेत्रबाट एउटा बुद्धिजीवी युवा आयो भने त्यो देशको चाहिँ राष्ट्रपति बन्ने एउटा ओपन स्पेस छ। यो कुराहरूले गर्दाखेरि यो चाहिँ पोसिबिलिटी भएको छ। यसले नै गर्दाखेरि देश विकास फेर्न सक्छ भन्ने मेरो विचार हो। अलिकति इतिहासमै जाउँ। फेरि इतिहासमा तपाईँले धेरै अध्ययन पनि गर्नुभएको छ। नयाँ चाहिँ विचार र परिवर्तनको चाहिँ उद्घोषसहित
ढोरबहादुर बिष्टले थाहा आन्दोलन चलायो र त्यो थाहा आन्दोलनबाट जनताको चाहिँ मनस्थिति परिवर्तन हुने भयो। अब जनता जान्ने सुन्ने हुने भए भन्ने आशा भएर उसलाई चाहिँ राज्यले नै बेपत्ता पारिएको भन्ने सुनिन्छ। अहिले गम्बु शेर्पा आफूले कति सुरक्षित ठान्दछ कि राज्यले ढोरबहादुर बिष्टको जस्तो अवस्था नभए? हेर्नुहोस्, रामकुमार राई, ढोरबहादुर बिष्ट उहाँहरू जसरी होइन भनेको चाहिँ धेरै इतिहासका हाम्रा अग्रजहरू हुनुहुन्छ कि हामीलाई चेन्ज गर्नु पहिल्यै खोजेको थिए, तर त्यसलाई डेफिनेटली लापत्तै पारियो होइन। आज तपाईँको आज सरकारमा भइरहेको हाम्रो चाहिँ राष्ट्रपतिज्यूको चाहिँ श्रीमान होइन, तपाईँको मदन भण्डारीज्यूकै कुरा गरौँ, उहाँहरूको कुरा गरौँ, यो त हुनेको छ। तर अब यस्तो हो क्या, डराएर बसेर यस्तो हुन्छ कि भनेर बस्यो भने चेन्जेस कहिले आउँदैन। नम्बर 2 म के भन्छु भने यदि तपाईँ चेन्जेस चाहनुहुन्छ भने त्यो मुभमेन्टमा कोही न कोही त अघि बढ्नुपर्ने हुन्छ नि होइन। सुरुवात तपाईँले जहिले नि खालि तपाईँ चियो गरेर अरूले गरिदिन्छ कि तपाईँको सबै कुरा चाहिँ तपाईँको पहिचान, तपाईँको सङ्केत, तपाईँको सबै कुरा चाहिँ अरूले ल्याइदिन्छ कि भने तपाईँ चियो गरेर बस्यो भने तपाईँ नामर्द। तपाईँलाई एउटा कुरा भनौँ, एउटा उखान छ र ठुलो विज्ञहरूले के भन्छन् भने तपाईँ यस्तो व्यक्ति बन्नुहोस् कि एकचोटि मात्रै मर्ने व्यक्ति बन्नुहोस् कि बारम्बार मर्ने व्यक्ति होइन होइन। आँटिलो मान्छे थाहा छ एकचोटि मर्नुपर्छ भन्ने कुरा, एकचोटि जो पनि मरिन्छ नि। तपाईँ डराएर गरम बसे नि मरिन्छ होइन। तर कायर भएर घन्टै पछि मर्नुभन्दा चाहिँ विचार लिएर बरु एकचोटि मर्ने त्यो बेगर्नु भन्छु। र अर्को कुरा, मैले गर्ने राजनीति कसैको अहमको लागि कसैलाई हार्म गर्ने खालको राजनीति हुँदैन। मैले अघि पनि भने एकदम ओपन भ्यू राखेर गर्ने राजनीति हो। युवा साथीहरू हामी सबैजना ताती लागेको छौँ, सबैजना पढेर आउनु भएको छ होइन। यो कुरामा यो यात्रामा म हिँड्दै काहीँ बाटोमै म चाहिँ तपाईँको भोलि चाहिँ लाभरेस अवस्थामा मेरो लास भेट्यो पनि मलाई यति कुरा गर्व छ कि मेरो छोराले, मेरो सन्तानले, मेरो पुर्खा चाहिँ यो मुभमेन्ट शिल्पी समुदायहरूको, बुढाबुढीहरूको चाहिँ सोसियलको कुराहरू, तपाईँको चाहिँ विद्यार्थीहरूको एजुकेसनको कुराहरू, यो चेन्जेसको कुरा, यो विकासको कुराहरू, यो धर्मको कुराहरू, यो पहिचानको कुराहरूको उठाउने यात्रामा मेरो बुवा मारियो अथवा मेरो बाजे मार्यो भनेर उहाँहरू प्राउड गर्ने छन् भन्ने मेरो बुझाइ छ। यद्यपि मैले मेरो परिवारसँग मैले त्यसरी नै बिदा मागेको छु होइन। यो मुभमेन्टमा मैले अब मेरो 42 वर्ष लाग्यो, बाँकी इन्टायर जीवन मैले त्यागेको हुँ। कहिले सफल होला कसरी हौला त्यो म जान्दिनँ, तर मैले देखेको विकास त्यहाँ हुनुपर्दछ। र तेस्रो कुरा, तपाईँको अहिले 21औं शताब्दीमा यो मार्ने, काट्ने, गायब हुने कुराहरू यो बच्चा कुराहरू हेर्नुहोस्। तपाईँले म जन्मिएको ठाउँमा मैले राजनीति गर्ने हो, म हुर्किएको ठाउँमा कसको हिम्मत मैले अरूलाई छुनेर अरूले मैले उहाँले मलाई छुने भनेर के त्यहाँ हामी दङ्गा खेल्न जान्ला हो र तलमाथि उनलाई होइन। तपाईँको यो त नमाज एकदमै मनदेखि नमन गरिएर वैचारिक विचार राखेर जाने हो। तपाईँको घर घरमा म जान्छु, तपाईँको चाहिँ यो पार्टीको सिद्धान्त, यो पार्टीले उठाएको एजेन्डा मुद्दाहरू अब यस्तो कुराहरू गर्दा गर्दा पनि मलाई मारियो, काम गरेको थियो यस्तो होइन। म बुझ्दै यो कुरो म आउँदै त्यसो गर्दा गर्दा नै मलाई मारियो भने म मर्नमा खुसी छु कि राइट काम गर्दाखेरि मर्यो भने त्यसलाई के भन्छ, शहीद गरिन्छ। र एटलिस्ट तपाईँको मेरो आत्मा चाहिँ स्वर्गमा पुग्छ र मेरो सन्तान जहिले पनि गर्वको हुन्छ। मर्नु त आखिर मर्नु परिहाल्छ, तर तपाईँ गलत तरिकाले मर्ने कि गलत विषयमा मर्ने कि तपाईँको, मैले फेरि तपाईँलाई जोडेँ, तपाईँको फोटो खतक लाएर फुलमाला चलाएर अबिर लाएर तपाईँको शाखा सन्तानले पूजा गर्ने भने कि तपाईँको हेट यो बुढा पहिला नै गलतमा रहेछ नि, यिनीहरूले चाहिँ केही पनि गराइरहन्छ हाम्रो कुरामा, यिनीहरूलाई आइडेन्टिटीको कुराहरू थाहै रहन्छ, यिनीहरूलाई चाहिँ यिनीहरूले खालि हामीलाई पालन पोषण मात्रै गरिराखेछ, हामीलाई यहाँ सेफ्टी केही पनि छैन, हामी यहाँ पलायन हुनुपर्ने भयो। हाम्रो इतिहास मेटिसकेछ, हाम्रो धर्म मेटिसकेछ, भाषा मेटिसकेछ, पोषक मेटिसकेछ, सब मेटिसकेछ। यो बुढाहरूले केही पनि खास चाहिँ खेलेछ, राजनीतिक चेतना छैनछन्, ठ्याट यिनीहरूको फोटो राख्नु मन त यो भित्ता पल नपर्नु भनेर फ्याँक्नेहरू तपाईँको चाहिँ त्यो वातावरण बनाउने, यो तपाईँ हामी सबैले सोच्नुपर्ने कुरा हो। त्यो इतिहास रच्ने गर्दाखेरि जे पनि हुनसक्छ र आई एम मोर देन ह्याप्पी टु द्याट। अब अलि अन्तिमतिर पनि जाउँ होइन। छलफलको विषय त धेरै बाँकी नै छन्। अब तपाईँ अघिदेखि पहिचान र अधिकार कुरा बारम्बार उठाइरहनु भएको छ र यो छलफलको अझको चाहिँ केन्द्रबिन्दु पनि त्यही नै छ। तपाईँलाई एकदम भित्रैदेखि यो पहिचानकोसँग जोड्दा यो शेर्पा स्वायत्त प्रदेश अथवा शेर्पा लुङ स्थापना हुनेमा चाहिँ तपाईँ आफू चाहिँ कतिको ढुक्क हुनुहुन्छ? यस्तो
शेर्पा लुङ मात्रै स्थापना हुने अनि ताम्सालिङ स्थापना नहुने, किराँत नहुने, अरू नहुने, खसान प्रदेश नहुने भन्ने होइन। त्यो सबै सम्बन्धित छ। एउटा उदाहरण भयो भने 10 शेर्पाको नाताले हो होइन, भयो भने 10 म त भने म त कुनै शेर्पाको मात्रै कुनै किराँतको मात्रै म राजनीति गर्नेवाला पनि छैन। मेरो समग्र आमा बुवा मेरो मलाई जन्म दिने आमा बुवा बराबर हुन् र समग्र चाहिँ बच्चाहरू जो जन्मिँदैछन्, जो जन्मेका छ, जो सबै मेरो सन्तान जस्तै हुन्। म त्यसरी हेर्छु होइन। यहाँ चाहिँ तपाईँको चाहिँ ताम्सालिङका तामाङका साथीहरू धेरै चाहिँ तपाईँको चाहिँ सडकमा उत्रिनु भयो, ल अब यिनीहरूसँग सकेन तामाङसाली मात्रै दिउँ न भनेर न किराँत चुप लगाएर बस्छ, न शेर्पा लुङका साथीहरू चुप लगाएर बस्छन्, न मधेस चुप लगाएर बस्छ, न थरवान चुप लगाएर बस्छ, न चाहिँ तमुवान चुप लगाएर बस्छ, न चाहिँ तपाईँको चाहिँ खसान प्रदेश चुप लगाएर बस्छ। त्यही कारणले गर्दाखेरि यो पार्टीले उठाएको 10+1 भए एकैचोटि हुन्छ, तर नभएसम्म हामी छोड्दैन र बाध्य बनाउँछौँ, हामी गिराउँछौँ सरकार। हामीले चाहिँ तपाईँको यो सरकार अब हामी आउँदो पार्टीमा हामी 1 नम्बर पार्टी हुन्छौँ र हामी 7 वर्षभित्रमा हामी यो गराएर देखाउँछौँ र एकैचोटि हामी तपाईँको ताम्सालिङ, शेर्पा लुङ, लिम्बुवान, खम्बुवान यो सब हामी 10 प्रदेश एकैचोटि हामी सबैले पाउँछौँ र हामी सबै आफ्नो ठाउँमा लाग्नुपर्छ। मेरो फेरि पनि विनम्र अनुरोध, तपाईँहरू सम्पूर्ण समुदायले आफ्नो इतिहास चाहिँ कृपया एकचोटि पढ्नुहोस्, आफ्नो पहिचान जोगाउनुहोस्। तपाईँको आइडेन्टिटी छ र तपाईँलाई एउटा उदाहरणको लागि भनिदिन चाहन्छु। एउटा पन्जाबी तपाईँको आज फेटा बाँधेर संसारमा हिँडिन्छ, तर उसलाई पन्जाब देश उसको चाहिँ प्रदेशको नामले उसलाई चिन्छ क्या। त्यो कुरा हामी कहिले फिल गर्ने क्या, बुझ्नु भएन। एउटा राईको छोरा चट्ट राईको स्टाको त्यो लगाएर चाहिँ तपाईँको चाहिँ खसान प्रदेश हुँदाखेरि त्यो एउटा राईको छोराको पोषकले नै तपाईँको चाहिँ किराँतको प्रतिनिधि गरोस् न। एउटा चाहिँ तामाङको छोराले चरक्क लाएर चाहिँ तामाङको टोपी टक्क लाएर चाहिँ टक्क चाहिँ तपाईँको चाहिँ अमेरिका घुम्दाखेरि द गाई फ्रम नेपाल ताम्सालिङ तामाङ हुने त्यो खालको एउटा हामीले इमेजिन गर्नुपर्छ क्या। यो चाहिँ तपाईँको यो कथा यो हुन्छ, यो पोसिबल छ, यो हुनु नै पर्छ र हुनैपर्छ। अहिलेसम्म हाम्रो चाहिँ पिता पुर्खाहरूलाई हामीलाई दबाइरहेको छ, अब हामी दबिनेवाला छैनौँ। हाम्रो तपाईँको चाहिँ मैले फेरि पनि भन्छु 7 देखि 8 वर्षमा हाम्रो यो लागू हुन्छ र हामी सब लाग्नुपर्छ र यो चेन्जेस नभइकन देशको तपाईँको सुखै छैन। तपाईँको अन्तमा तपाईँको फलोवरहरू जो हुनुहुन्छ होइन, जति पनि छन्, अब चाहिँ धेरै छन् भनौँ, उहाँहरूलाई र तपाईँ जसको फलो गर्दै हुनुहुन्छ उहाँहरूलाई के भन्नुहुन्छ? म चाहिँ धेरैको फलो गर्छु। म चाहिँ तपाईँको अलिकति तपाईँको चाहिँ धेरै चाहिँ मेरो चेतना खुलेको एजमा चाहिँ अमेरिका बसेको भएर म चाहिँ सर्ट टर्म राजनीति चाहिँ मलाई मन पर्दैन। मेरो चाहिँ सोचाइ 50-60 वर्षकै छ होइन, अलिकति लामो यात्रा छ र म के देख्न चाहन्छु भने एउटा शिल्पी समुदायको छोराले यो देश चलाएको दिन हेर्न पाओस् भन्ने मेरो मनको एउटा रहर छ। एउटा महिला प्रधानमन्त्री यो देश एउटा चेली चाहिँ यो देशको प्रधानमन्त्री होस्, त्यो देश मैले हेर्न चाहेको छु। त्यो चाहे तपाईँको चाहिँ खसारे समुदायबाट खसान प्रदेशबाट होस्, चाहे चाहिँ किराँत चाहिँ प्रदेशबाट होस्, चाहे शेर्पा लुङबाट होस्, चाहे जाँसुकोबाट होस्, त्यस्तो खालको हामी अहिलेसम्म दबाइराखेको चाहिँ यो तपाईँको चाहिँ यो 84-85% जनजातिहरूको भएको जो देशमा उहाँहरूले एकचोटि चाहिँ त्यो प्लेटफर्म पाओस् र उहाँहरूले प्लेटफर्म पायो भने विकास 100% छ र अबको दिन चाहिँ तपाईँको पालो हाम्रै हो र उहाँहरूले अब हामीलाई जति दबाए पनि सक्दैन। त्यही कारण जतिजना मलाई फलो गर्दै हुनुहुन्छ तपाईँहरूलाई कृपया मेरो गीतलाई, मेरो कामलाई, मेरो अनुहारलाई, मेरो भाषालाई मन परेर भन्दा पनि तपाईँहरू अध्ययन गर्नुहोस्। जनता समाजवादी पार्टीको चाहिँ उठाएको एजेन्डा अध्ययन गर्नुहोस्, पातलो किताबहरू छ अध्ययन गर्नुहोस्, एकदमै सुइटेबल छ। तपाईँको नेकपाले हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले भन्छ जनजातिको पार्टी हो भने त्यतातिर भ्रम नलाग्नुहोस्। यो जनजातिको पार्टी हो भनेदेखि आज तपाईँको डम्बर खतिवडाज्यू, डाक्टर बाबुराम भट्टराई जो तपाईँको इन्टरनेसनली चर्चित हुनुहुन्छ, उहाँ होइन विज्ञ हुनुहुन्छ, दूरदर्शी सोच भएको चाहिँ हुनुहुन्छ, जुन 9 महिने चाहिँ प्रधानमन्त्री कालमा चाहिँ 9 महिना जुन बाँडेर खाने थियो नि, 9 महिनामा उहाँले इतिहासमै अहिलेको प्रेजेन्ट इतिहासमा चाहिँ देखिने काम गर्न सफल भएको हुनुहुन्छ। जस्तो उहाँ अर्थमन्त्री हुँदा पनि उहाँले अर्थको नीति कस्तो खालको ल्याउनु भएको, त्यस्तो खालको मान्छेहरू माथि बसेको छ। यहाँ न यो जनजातिको पार्टी हो, न यो मधेसीको पार्टी हो, न यो चाहिँ तपाईँको खसारेको मात्रै पार्टी हो, यो समग्र राष्ट्रको पार्टी हो र हामी सबैजनाको पार्टी हो। यसमा सबैजना युवाहरू आउनुपर्छ र बुद्धिजीवीहरू सबै आइराख्नु भएको छ, आउनु पर्दछ र तपाईँहरू मलाई देखेर भन्दा पनि डेफिनेटली बुझेर आउनुहोस्। यो
अभियानमा हामी सँगै हिँडौँ र हामी सँगै भयो भने यति पनि तपाईँको इम्पोसिबल छ नि 100% हामी म्याच गरिदिन्छौँ। र अहिले अबको दिनहरू भनेको तपाईँको ब्रह्म राजनीति कसैले गर्दैन। हेर्नुहोस्, सबैजना पढ्न लेख्न जान्ने भएको छन्, सबैले देश विकास देखाएको छ। तपाईँ यहाँ चाहिँ 5 वर्ष साउदी अरब, 7 वर्ष मलेसिया, कुवेत, अस्ट्रेलिया, अमेरिका, युरोप नबसेको को छ अहिले? सबैजना हुनुहुन्छ होइन। र उहाँहरूले मलाई ट्रस्ट गर्नुहुन्छ क्या। म अमेरिका 17 वर्ष बसेँ, मैले ठ्याक्कै अमेरिका चाहिँ जस्तै बनाइदिन्छु भने मेरो कुरा पनि होइन। तर मेरो चाहिँ बाहिर सिस्टमले जाने हो, त्यो सिस्टम फर द लङ टर्मको लागि हुन्छ। त्यो सिस्टम मैले गर्न सक्छु र मैले गर्न सक्छ भन्ने कुराहरू जिल्लाका साथीहरूले मलाई ट्रस्ट गर्नुहुन्छ र बिलिभ गर्नुहुन्छ। डेफिनेटली तपाईँको चाहिँ यदि त्यो सिस्टम लागू गरेर चाहिँ उहाँहरूले मलाई त्यो प्लेटफर्म दिएर मैले त्यो सिस्टम लागू गरेँ भने अबको दिनमा मेरा ओखलढुङ्गा जिल्लाको चाहिँ कुनै पनि युवा आफ्नो प्रेग्नेन्ट श्रीमतीलाई छोडेर खाडी मुलुकमा तपाईँको 20-25 हजार कमाउनको लागि त्यहाँ जान नजाने दिनहरू आउँछ। र जुन प्रकार मैले अघि तपाईँलाई भने +2 र 11 to 12 पढ्ने 300-400 लगभग स्टुडेन्ट छ। तिनीहरूको उच्च स्तरीय लेभलको चाहिँ एजुकेसन सुनिश्चित कसरी जिल्लामै गर्ने भन्ने कुरा, त्यस्तो कुराहरूमा मेरो पहल रहन्छ। त्यहाँको चाहिँ तपाईँको स्वास्थ्य नीति कुरा हुन्छ। तब तपाईँलाई एउटा कुरा भनिदिउँ, सिङ्गो ओखलढुङ्गामा 53 स्वास्थ्य चौकी छ। तपाईँलाई थाहा छ यो कुरा? तब 53 स्वास्थ्य चौकी छ होइन। अलिकति जिल्ला स्तरीयको चाहिँ त्यहाँ निशान छ ओखलढुङ्गामा, त्यहाँबाट अलिकति प्राइमेरी चाहिँ प्राथमिकता अलिकति रुम्जाटारको छ। बाँकी त कहाँ छ ल? हेर्नुहोस् कहाँ छ ल? हस्पिटल छ, फेरि घाँस उम्रेर बसिरहेको छ क्या, नो डक्टर्स। तपाईँको सानो एउटा संस्थाले ट्रेनिङ दिएका मान्छेहरूले जाने नजाने मान्छे चिरफाड गरिरहेछ होइन। आज तपाईँलाई म एउटा सानो कुरा भन्न चाहन्छु, तपाईँले अन्तिम भन्नुभयो, म सानो कुरा सघाउँछु है, तपाईँको अनुमति छ भने। तपाईँको एउटा खिचडेम्बामा एउटा मान्छे रोग भएर लडे, उसको खुट्टा बाँचे होइन। तपाईँको हेलिकप्टरै बोलाउन पनि तपाईँको अलमोस्ट 4-5 घन्टा लाग्थ्यो हेर्नुहोस् होइन। तर हेलिकप्टर चढ्न सक्ने मान्छे चढ्ने मान्छे त रुखमा त चढ्दैन होला। उहाँको आर्थिक स्थिति त लो हुन्छ नि। अब त्यो 1,60,000मा हेलिकप्टर लिनु पनि कुराहरू आउँछ होला। त्यो त नसक्ने भएपछि एम्बुलेन्स बोलाउनु पर्यो। एम्बुलेन्सको एक्सेस छ कि छैन? एउटा फ्री एम्बुलेन्स होइन। र त्यहाँबाट एम्बुलेन्स नै भए पनि तपाईँको खिचीडेम्बा गाउँपालिका भएर काठमाडौँ आइपुग्दा 7-8 घन्टा जतिको हुन्छ एम्बुलेन्स साइरेन्स बजाएर कुद्यो भने पनि होइन। 8 घन्टामा त्यो बाँचेको खुट्टा तपाईँको त्यो मासु एकअर्कामा टुफाट भइसक्यो हुन्छ, त्यो घाँसिँदैन तपाईँको। हेर्नुहोस्, त्यो कारण मेरो यति मात्र अनुरोध के हो भने जस्तो तपाईँको निशान हस्पिटल जिल्लामा छ होइन, सबरुममा तपाईँको त्योभन्दा अलिकति प्राथमिक त फेरि उतापट्टि रुम्जाटमै छ। खोइ त यतापट्टि तपाईँको यता हाम्रोपट्टि खोइ त यहाँ रगनीमा हुनसक्थ्यो तपाईँको चाहिँ, तल गएर चाहिँ तपाईँको चाहिँ यहाँ उसमा घामनाङ टापतिर हुनसक्थ्यो होइन। त्यति भयो भने कमसेकम तपाईँको चाहिँ 1,60,000 खर्च गर्नु परेन। तपाईँको गाडी रिजर्भ गरेर 17-35 खर्च गर्नु परेन। 2 घन्टामा सरर पुगेर चाहिँ फ्री एम्बुलेन्स दिएर चाहिँ त्यहाँ नै घामनाङ टारमा तपाईँको अथवा तल चाहिँ त्यो टारतिर अथवा चाहिँ तरगनीतिर चाहिँ त्यहाँ नै जोडजाड गर्ने हल्का फुड्को त्यहाँ चाहिँ प्रेग्नेन्ट डेलिभरी गराउन सक्ने भएदेखि त्यहाँ हाम्रो साथीहरूको चाहिँ जग्गा बन्दगी राखेर हेलिकप्टर उडेर आउनुपर्ने नि हुँदैन। नम्बर 1 त्यहाँ उहाँहरूको पैसा पनि त्यहाँ सेभ हुन्छ र उहाँहरूको प्राइमेरी लेभलको चाहिँ तपाईँको चाहिँ चिरफाड सिलाउने त्यहीँ योग्य डक्टरबाट बनाउन सक्ने चाहिँ सम्म हामीले राजनीति साथीहरूले र गाउँपालिकाको चाहिँ विकासले त्यति बनायो भने आकालमा ज्यान कसैले गुमाउनु पर्दैन होइन। म कुनै पनि तपाईँको चाहिँ किडनी ट्रान्सप्लान्ट गर्ने ठुल्ठुलो हस्पिटलले कुरा गरेको छैन। त्यो प्राथमिकता लेभल क्या होइन, त्यति चाहिँ त्यहाँ हुनुपर्छ। त्यतिको लागि पनि काठमाडौँ आएर लास्टमा गएर चाहिँ यो फेसबुकमा छेलामेला भएर उपचार गर्नको लागि सहयोग मागेर दुनियाँ गुनाहरू यो एकदम यो हेर्दाखेरि साह्रै मन कटक्कै खान्छ होइन। यस्तो कुराहरू, यो सिम्पल कुराहरू के स्वास्थ्य र शिक्षाको कुराहरू विभिन्न कुराहरू त्यहीँ नै हामी काम गर्न सक्छौँ। यो एकदमै पोसिबल छ। र पुनः फेरि म युवा साथीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँ हामी अब भ्रमण नबसौँ, कहीँ कसैको लोभ लालचीमा नफसौँ। कसैले ठेकापट्टा देला, कसैले चाहिँ काम देला, कसैले स्कुलमा चाहिँ बन्ने होला, कसैले जागिर देला, कसैले 10,000को जागिर बनिदिनु भने तपाईँले चाहिँ नचाही तपाईँ त्यो पार्टीको टिको लाएर बस्नु भनेको तपाईँ नामर्द हुनुहुन्छ। तपाईँ आफ्नो राइट्सको लागि तपाईँ बोल्नु नसक्ने हो। त्यसरी मैले भने नि, किन मैले एकचोटि मान्छे मर्नु छ, बहादुर भएर मर्ने र अभ्यन्त भएर मर्ने, कायर भएर घन्टेपछि को मर्नु, तपाईँ 10 चोटि मर्नु मात्रै बरु एकचोटि मर्नु राम्रो हो नि त होइन। हो त्यो कारणले म चाहिँ यहाँहरू सबै युवाहरूलाई र सिङ्गो जिल्लावासी मात्र नभएर देशभरिको युवाहरू साथीहरूलाई विनम्र गर्न चाहन्छु, लेट्स मेक चेन्ज टुगेदर। अब हामीले आज धेरैवटा विषय छुवाउने प्रयास गऱ्यौँ, तथापि समय अभाव भयो। कुनै बसाइमा हामी एउटा विषयलाई राम्रो गरी उठाउनेछौँ होइन, त्यो पनि हाम्रो बाँकी नै छ। यति भनिसकेपछि तपाईँले आफ्नो अमूल्य विचारहरू राख्नुभयो, राजनीतिक विचार राख्नुभयो, सामाजिक रूपमा पनि तपाईँले आफ्नो कुराहरू राख्नुभयो, व्यक्तिगत धारणा पनि तपाईँले राख्नुभयो। यो सबै विचार
र समयको लागि म तपाईँलाई हाम्रो सम्पूर्ण टिमको तर्फबाट र शेर्पाखबर.com शेर्पाखबर टिभीको तर्फबाट धन्यवाद दिन चाहन्छु। धन्यवाद। जय मातृभूमि। यहाँ चाहिँ यतिखेर शेर्पा खबर टेलिभिजन हेरेको तमाम दर्शक, आमा बुवा, दाजुभाइ, दिदीबहिनी, समस्त नेपाली मनहरूमा र युवा साथीहरूमा म विनम्र हुन चाहेँ। यो सबै कुराहरू गरिरहँदाखेरि धेरै कुराहरू अब तपाईँले भनिहाल्नुभयो, प्रत्येकतिर पहल परेको छ। कुन पहलको तपाईँ कुरा उठाउनुहुन्छ म घन्टौँ बहस गर्न त सक्छु होइन। यद्यपि यो शेर्पा खबर टेलिभिजनमा यहाँले चाहिँ मेरो विचार राख्ने मौका दिनुभयो। धेरै धन्यवाद यहाँलाई। हस्, धन्यवाद।